अपराध शास्त्री, सुरक्षाविद, राजनीतिक विश्लेषक तथा भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ। साथै उहाँ प्रहरी र सशस्त्र प्रहरीमा 30 वर्ष सेवा गरी अतिरिक्त महानिरीक्षक एआइजी विशिष्ट श्रेणीबाट अवकाश प्राप्त व्यक्तित्व पनि हुनुहुन्छ। साथै विष्णु प्रसाद पाण्डे जो आजको हाम्रो यस कार्यक्रमको टिप्पणीकारको रूपमा हुनुहुन्छ। उहाँको परिचय दिनुपर्दा उहाँ ललितपुर जिल्ला अदालतमा श्रेष्ठदारको पदमा कार्यरत हुनुहुन्छ। सर, यहाँहरू दुवैजनालाई मैले कार्यक्रममा स्वागत गरेँ। थ्याङ्क यू सो मच सर। अब भन्ने ढिला नगरिकन आजको हाम्रो स्पिकर डाक्टर कृष्ण कुमार तामाङलाई अपराध र आध्यात्मिकता भन्ने विषयमा आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद पुष्पाजी। अनि अभयजी, मैले जुन यो टेक्स्ट बनाएको छु त्यसलाई मैले कसरी यो कुन तरिकाले गर्ने, यो जुममा मलाई यो त्यति आइडिया भएन। सरको लागि उसमा कति कम्प्युटर अगाडि हुनुहुन्छ अथवा केही युज नभएदेखि त्यही पोइन्ट वाइजले सरले बोल्नु भए पनि हुन्छ, प्रब्लम भएन। होइन, यो मैले कम्प्युटरमा ल्याएको छु नि, राखेको छु। त्यो अगाडि कम्प्युटर अगाडि नै हुनुहुन्छ भनेदेखि सरको कोहोस्टको रूपमा चाहिँ सरलाई राखेर उ गर्न सकिने हुन्छ। अहिले के छ, अहिले भने हुन्छ, सुरु गरे हुन्छ। हुन्छ कि सरको कम्प्युटर उसमा चाहिँ भनेदेखि म एकचोटि सरलाई कोहोस्टमा बनाउँछु सर, एकचोटि त्यो भयो भनेदेखि सरलाई उ गर्नलाई चाहिँ हुन्छ सर। अब सरलाई कोहोस्ट बनाइयो भने उहाँले प्रेजेन्ट गर्न मिल्छ, त्यो स्क्रिन शेयर गर्न मिल्छ। स्क्रिन शेयरको लागि हजुर। सरले सायद स्क्रिन शेयर गर्न मिल्छ होला सर। अहिले कोहोस्ट चाहिँ नि सरको उ हुँदाखेरिको चाहिँ यसमा स्क्रिन शेयर गर्न मिल्यो सर? मैले त यो मेरो यो टेक्स्ट छ, मैले खोलेको छु। अब त्यहाँ चाहिँ फेरि स्पिकरको अनुहार चेहरा चाहिँ देखिन्छ देखिँदैन भन्ने कुरो मात्रै हो। मैले अहिले यतिकै सुरु गर्न सक्छु? सर होइन, हजुर को होस्ट हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्क्रिन शेयर गर्न मिल्छ। हजुरले त्यो स्क्रिनमा स्क्रिन शेयर भन्ने अप्सन देखिरहनु भएको छ जुममा, ठ्याक्क अगाडि हुन्छ सर, बटममा हुन्छ स्क्रिन शेयर भनेर ग्रीन कलरको एउटा अप्सन छ। यस, शेयर हजुर, त्यो एक्चुअली त्यहाँ क्लिक गर्नुहोस् अनि त्यहाँ गएर चाहिँ हजुरले शेयर गर्न सक्नुहुन्छ। ओके, थ्यांक यू। भयो? ए भयो सर, एकदम। हजुर सर, अब भयो। अब हजुरले सुरु गर्नुभयो हुन्छ। ओके, सर्वप्रथम यो आजको हाम्रो अपराध र अध्यात्म सम्बन्धमा यो प्रवचन कार्यक्रममा पाल्ने हुने समस्त आदरणीय यो उत्सुकता र जिज्ञासा लिएर आफ्नो समय लिएर आउनु भएकोमा यहाँहरू सबैलाई म हार्दिक अभिनन्दन, नमस्कार, स्वागत पनि गर्न चाहन्छु। र यो अवसर मलाई जोडिदिनु भएकोमा अभय शर्माजीलाई पनि धेरै धेरै धन्यवाद। र मेरो परिचयको सन्दर्भमा अघि उद्घोषिका यो मोडरेटर बहिनीबाट पनि भइसकेको छ, उहाँलाई पनि धन्यवाद। र आजको यो कार्यक्रममा कमेन्टेटर अथवा चाहिँ यसमा चाहिँ के विश्लेषणात्मक केही टिप्पणी गर्नका निम्ति चाहिँ रजिस्ट्रार महोदय पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्दछु। अब कुरो के भन्दाखेरिमा चाहिँ यो विषय प्रवेशको सन्दर्भमा यो अपराध के हो भन्ने बारेमा, यो अपराधसँग सम्बन्धित मेरो शिक्षा, मेरो एकाडेमिक करियर र मैले चाहिँ प्रहरीमा सेवा गरेको कारणबाट प्रहरीमा प्रशिक्षण भयो, तत्पश्चात फेरि त्यो कार्यक्षेत्रमा त्यसको अनुभव र राष्ट्रिय अन्तर्राष्ट्रिय शान्ति सेनामा पनि युएनको मिसनहरूमा पनि अपराध अनुसन्धानमा मैले कार्य गरेको थिएँ। यो जुन एकाडेमिक कार्य अनि त्यो एक्सपिरियन्स, अनुभव, इन्टरनेसनल नेसनल एक्सपोजरहरू, त्यो साथमा यो अध्यात्म भन्ने विषय हुनु त यो विषय मैले कुनै पीठमा गएर कुनै दीक्षा लिएर कुनै सन्त महन्तको शिष्य भएर ग्रहण गरेको पनि त्यस्तो विशेष ज्ञान त होइन। तर आफूलाई यो उमेरसम्म
अनुभूति भएका कुराहरूलाई चाहिँ अध्यात्मको हिसाबले अपराधसँग कसरी यसको चाहिँ सामञ्जस्य छ, यसको तादात्म्य के छ भन्ने बारे मेरो आफ्नो अनुभवको आधारमा मैले यसलाई चाहिँ गाँच्न प्रयास गरेको छु। यो यस प्रकार छ। अपराध र अध्यात्मको अन्तरङ्ग सम्बन्ध रहेको छ र अपराध के हो भन्ने बारेमा चाहिँ सर्वप्रथम म के भन्न चाहन्छु भने अब अपराधको बारेमा विभिन्न विद्वानहरू, दार्शनिकहरूले र विभिन्न त्यो शब्दकोशहरू पनि छन्, जस्तो चाहिँ ब्ल्याक्स ल डिक्सनरी भन्छ, कानुन सम्बन्धी त्यो शब्दकोश हो। त्यसै गरी यो अक्सफोर्ड, वेबस्टर र विभिन्न छन्। तर ती सबमा म नगएर अपराध के हो भन्ने बारेमा चाहिँ यो सामान्य ढङ्गबाट विधिशास्त्र अनुसार सर्वमान्य यो जुन मान्यता छ यसले भनेको कुरा अनुसार चाहिँ कानुनले गर्नुपर्ने कार्य नगर्नु र नगर्नु भन्ने कार्य गर्नु चाहिँ अपराध हो भनेर भनिन्छ। यसरी बुझ्नु सजिलो हुन्छ। र अर्को तरिकाले भन्नुपर्दा फेरि कानुन जानिन भनेर कसैले पनि सुख पाउँदैन। कानुन चाहिँ मलाई थाहा थिएन, त्यही भएर मैले चोरी गरेँ अथवा कुनै अपराध गरेँ भनेर पाइँदैन। त्यसको मतलब फेरि कानुन विषयमा सबैले जानकार हुनैपर्छ भन्ने त्यस्तो बाध्यात्मक अनिवार्य शर्त पनि हुँदैन। मात्र के हो भन्दाखेरि कानुन मैले जानिन भन्नु चाहिँ पाइँदैन, तर कानुनको पालना चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ त्यो विधिशास्त्रको मनसाय त्यो किसिमको रहेको छ। र के भन्दाखेरि मानिस सामाजिक प्राणी हो, समाजमा बस्छ र उसमा चाहिँ केही किसिमका प्रवृत्तिहरू हुन्छ, जन्मजात लिएर आएको हुन्छ। यो चाहिँ के भन्छ, बायोसाइकोलोजिकल थ्योरी भन्छ। यो चाहिँ बेलायती एकजना बेलायतका विद्वान जर्ज अलान ग्रे भन्ने मनोवैज्ञानिक, उनले चाहिँ के प्रतिपादन गरेको थियो भन्दाखेरि मानिसको चाहिँ भित्री इनहेरेन्ट क्वालिटी उसमा के हुन्छ भन्दा एउटा पशु प्रवृत्ति हुन्छ। पशु प्रवृत्ति भन्नाले नामैले पनि बुझिन्छ पशु जस्तो गुण भएको, जस्तो चाहिँ हिंस्रक हुने, चोर्ने, कुनै अपराध गर्ने उसमा चाहिँ गुण हुन्छ, त्यसलाई चाहिँ पशु प्रवृत्ति भनिन्छ। भने त्यो पशु प्रवृत्तिमाथि अर्को के हुन्छ, नैतिक प्रवृत्ति। नैतिक प्रवृत्तिमाथि के हुन्छ अर्को, बौद्धिक प्रवृत्ति। यस किसिमले तीनटा प्रवृत्तिमा चाहिँ सबभन्दा तल चाहिँ त्यो पशु प्रवृत्ति हुन्छ। पशु प्रवृत्तिले चाहिँ मानिसलाई अपराध गर्न चाहिँ सधैँ उक्साइरहेको हुन्छ र पशु प्रवृत्ति नियन्त्रण गर्नका लागि नैतिक प्रवृत्ति र बौद्धिक प्रवृत्तिको अहम भूमिका हुन्छ। र यसका लागि त्यो नैतिक प्रवृत्ति र बौद्धिक प्रवृत्तिलाई हामीले त्यो बाल्यकालदेखि अथवा त्यो वातावरणमा उसलाई शिक्षा, जागिर अथवा कुनै व्यवसाय, संस्कार, अनुशासनले गर्दाखेरि उसलाई चाहिँ के हुन्छ भने उसको त्यो पशु प्रवृत्ति दमित भएर बसेको हुन्छ, दमन भएर बस्न चाहे। उसको अन्तस्करणमा चाहिँ त्यो पशु प्रवृत्ति भए तापनि त्यसलाई चाहिँ नियन्त्रण गरेको हुन्छ। र अपराध गर्नका कारण र सिद्धान्त विविध छन्, धेरै छन्, धेरै सिद्धान्तहरू छन्। जुनसुकै कारण होस्, जुनसुकै सिद्धान्तबाट होस्, कानुनको नजरमा कसैले यदि अपराध गर्छ भने त्यो चाहिँ क्षम्य हुँदैन, ऊ सजायको भागीदार बन्छ। र त्यो सजाय कस्तो किसिमको छ भन्ने सन्दर्भमा अपराधको किसिम, गम्भीरता अनि काल, परिस्थिति, ठाउँ अनुसार प्रचलित कानुनी सजाय निर्धारण गरिन्छ। यसलाई अझ सरल ढङ्गबाट बुझाउनलाई म के भन्छु भने अब हामी कुनै पनि जुनसुकै धर्म आस्थामा भए तापनि जब हामी चाहिँ मन्दिरमा अथवा चाहिँ त्यो देवस्थलभित्र प्रवेश गर्छौँ भने आफ्नो जुत्ता, चप्पल जे छ हामी बाहिरबाट गाडीमा चढेर आए पनि, पैदल चढेर आए पनि त्यो यदि त्यो फुटवेयर, गोडामा लाउने चप्पल, जुत्ता चाहिँ हामी बाहिरै राखेर भित्र प्रवेश गर्छौँ। चाहे त्यो सफा होस्, फोहोर होस्, त्यसको मतलब छैन भर्खर नयाँ लगाएको फोहोरै छैन, गाडीबाट चढेको भन्ने कुरो पनि आएन। त्यो सफा होस् अथवा नहोस्, छालाको होस्, लकडीको होस्, सुनैको किन नहोस्, जुत्ता चप्पल भनेपछि त्यो चाहिँ मन्दिरबाट बाहिरै हुनुपर्ने हुन्छ। तर अब यो इसाईहरूको कुरा गरौँ, चर्चमा चाहिँ प्रवेश गर्न फेरि त्यस किसिमको चाहिँ जुत्ता चप्पल लाएरै पनि चाहिँ उनीहरू कुनै किसिमको निषेध हुँदैन। किन भन्दाखेरि अब त्यहाँ हामीले जुन अभ्यासमा हामी हुर्किबढेका छौँ, हाम्रो हिन्दू देवस्थलमा हामी प्रवेश गर्दाखेरि जुत्ता त बाहिर निकाल्छौँ र भित्र गए पश्चात हामीले देवदेवीलाई पाउमा नै छोएर त्यो चरण स्पर्श गरेर
अब त्यहाँ फुलमाला चढाउने अथवा चाहिँ त्यहाँ चन्दन अबिर के लगाउने हो। अब हुन्छ भने यदि त्यो फोटो र तस्बिर मूर्ति के छ त्यसैमा चाहिँ दुध प्रसाद अथवा पेडा पनि हालिदिएर हामी देख्छौँ भने अब चर्चमा चाहिँ के हुन्छ भन्दाखेरि जहाँ त्यो येशू मरियम अथवा उनले के नामले पुकारा गर्छन् त्यहाँ चाहिँ त्यो ठाउँमा यो जुत्ता चप्पलसँग प्रवेश गरे तापनि त्यो देवस्थलमा त्यो अग्लो ठाउँमा टाढामा चाहिँ त्यो चाहिँ प्रतिमा राखेको हुन्छ। त्यो कुनै पनि भक्तजनले त्यहाँ उसलाई छुने अथवा चाहिँ कुनै किसिमको चाहिँ त्यहाँ प्रसादहरू चढाउने भन्ने हुँदैन। तसर्थ चप्पलसँगै प्रवेश गरे तापनि चर्चमा चाहिँ त्यो देवदेवीको चाहिँ त्यो भक्तजनले स्पर्श गर्न पाइँदैन। तर मन्दिर भागमा चाहिँ चप्पलहरू बाहिर राखेर भित्र प्रवेश गरिन्छ। अब मैले भनेको चाहिँ यहाँ तुलनात्मक हिसाबले अब चप्पल लाएर नलाएर के कस्तो भन्दाखेरि अब एउटा किसिमको चाहिँ त्यो समाजमा वर्जित हुन्छ, अर्को समाजमा त्यो चाहिँ वर्जित हुँदैन। तसर्थ एउटै किसिमको क्रियाकलापले ठाउँ परिस्थिति समाजमा चाहिँ त्यो भिन्न भिन्न दृष्टिकोणबाट हेरिन्छ भन्ने खोजेको। अब कानुनको चाहिँ परिभाषा के गर्ने भन्नेसम्म अहिले मैले बताइसकेँ। यो अपराध किसिम गम्भीरता काल परिस्थिति ठाउँ अनुसार चाहिँ प्रचलित कानुन निर्धारण गर्ने हुन्छ। अब यसमा के पर्छ भन्दाखेरि मानिसको हक अधिकार सिर्जना गर्ने, उसको कर्तव्यको सीमा तोड्ने, गर्न हुने र नहुने कुरा छुट्याउने, उल्लङ्घन गरेर चाहिँ के हुने भन्ने कुरा सजाय तोकिएको हुन्छ र प्रचलित सामाजिक धार्मिक परम्परा संस्कार आधारित राज्यको आदेश राज्यको निर्देशन हुन्छ त्यो बाध्यकारी हुन्छ। त्यो मानेकै हुनुपर्छ, त्यसलाई पालना गरेकै हुनुपर्छ, अन्यथा सजायको भागीदारी हुन्छ, दण्ड सजाय हुन्छ, धुनी कुरा जस्तो हुन्छ। र यस्ता किसिमका कानुन चाहिँ विधायिकाको निर्णय अर्थात् संसदबाट जनप्रतिनिधिबाट त्यो चाहिँ बहुमतबाट पारित भएको हुन्छ। सर्वोच्च अदालतको फैसला सिद्धान्त नजिर राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता र मान्यताहरू पनि कानुनको हिस्सा हुँदछन्। कानुनले दण्डनीय बनाएको कार्यलाई कानुनी कर्तव्य उल्लङ्घन माने कार्यको विषयवस्तु सामाजिक प्राणी भएकादेखि मृत्युसम्म आफ्नो मर्यादामा उसले चाहिँ बस्न चाहन्छ र सधैँ उसले चाहिँ मर्यादा माथि अझ उसले चाहिँ प्रगति गर्न चाहन्छ कि मर्यादादेखि ऊ चाहिँ तल झर्न चाहँदैन। किन भन्दा उसलाई कानुनको भय हुन्छ, दण्ड सजायको भय हुन्छ। तसर्थ कानुनले दण्डको भयले ऊ अपराध नियन्त्रित गरेको हुन्छ। तर पनि मानिसले चाहिँ बेला बेलामा चाहिँ अपराध किन गर्छ भन्दाखेरि उसमा चाहिँ दम्भ हुन्छ, उसमा अहमको भावना हुन्छ, उसको चाहिँ अब कानुनको चाहिँ त्यो कानुन गर्ने जस्तो प्रहरी शासन अदालतमा चाहिँ पहुँच भएको, उसको हैसियत भएको, मन्त्रीमण्डलमा चाहिँ उसको चाहिँ राजकीय चाहिँ हैसियत छ भने उसको चाहिँ अहमले गर्दाखेरि लोभ लालसाले गर्दाखेरि यावत कारणले गर्दाखेरि गरेर आउँछ। जबकि त्यहाँ चाहिँ कानुनको भय र डर चाहिँ विद्यमान हुन्छ। पनि सम्बन्धित पदाधिकारीहरूलाई चाहिँ आफ्नो प्रभावमा राखेर डर घात प्रलोभन नपारेर ऊ आफ्नो बसमा गर्नु सक्छु भन्ने उसलाई चाहिँ सोच भएको हुन्छ र तसर्थ उसले चाहिँ अपराध गर्नुमा चाहिँ सधैँ तत्पर भइरहेको हुन्छ। तैपनि कानुनले चाहिँ कुरा रोकिरहेको हुन्छ। अब नेपालको सन्दर्भमा हामी कुरा गर्दाखेरि नेपाल हाम्रो के हो भन्दाखेरि सनातनदेखि चलिरहेको हामी चाहिँ हिन्दू परम्परामा हामीले चाहिँ वसुधैव कुटुम्बकम भन्ने बाँचेर बाँच्नुको सिद्धान्तमा भएको कारणबाट हाम्रो चाहिँ धर्म आस्था हाम्रो सामाजिक जुन अभ्यास छ परम्परा यो साह्रै लिबरल छ। हामी एकदमै सहनशील छौँ। तसर्थ हाम्रो सोचाइ त्यो अरू जस्तो कट्टरपन्थी इस्लामको जस्तो अथवा चाहिँ अरू जस्तो त्यसले हामीले चाहिँ अलिक कडा र त्यो नृशंस किसिमको नभएर त्यसमा दया माया र क्षमाको चाहिँ हामीले आधार लिन्छौँ भने अब त्यस्तै अनुसार अपराधीलाई पनि उसलाई चाहिँ सकेसम्म केही छुट गर्न सकिन्छ कि भन्ने सन्दर्भमा चाहिँ यसो कानुनले पनि हेरेको जस्तो हामीले पाउँछौँ। जस्तो चाहिँ हाम्रो नेपालको प्रचलित अहिले कानुनको सन्दर्भमा 65 वर्ष उमेर पुगेको अब भनौँ न हामी अब मानिसको सरदर आयु कति छ भन्दाखेरि यो सन् 2022 को डाटा हेर्दाखेरि नेपालीको सरदर आयु 71 वर्ष 75 दिनको छ। अब यसलाई चाहिँ हामीले गोलमा भन्नुपर्दाखेरि राउन्ड फिगरमा 72 वर्षको कुरा गर्छौँ र सरदरमा चाहिँ 72 वर्षको आयु हुन्छ भने अब 65 वर्ष उमेर भइसकेपछि अब यदि हामीले चाहिँ
जीवनको आयु चाहिँ 4 खण्डमा भाग गरेर 3 खण्ड त सकिसकेको हुन्छ। त अन्तिम क्षणको चाहिँ अवस्थामा कानुनले पनि के गरेछ भन्दाखेरि यसमा चाहिँ अलिक नरम नीति अपनाएर यो कारागार नियमले 2020 को नियम 29 को 2 क अनुसार चाहिँ 65 वर्ष उमेर पुगेको, चालचलन शुद्ध भएको र उसको चाहिँ त्यस्तो चाहिँ वृद्ध अवस्थाको चाहिँ विचार गरेर उसको चाहिँ कैदमै छ भने पनि 75% सम्मको कैद सजाय हुने प्रावधान रहेको छ। त्यसै गरी दुवै आँखा नदेख्ने, खुट्टा नचल्ने, अङ्गभङ्ग भएकाहरूलाई चाहिँ यसरी चाहिँ सरकारले, राज्यले, त्यसमा पनि राज्यको सरकारको के हुन्छ कि त्यो जुन ठाउँमा चाहिँ जस्तो किसिमको चाहिँ कानुन हुन्छ त्यो त्यहाँको परम्परा, त्यहाँको धर्म, आस्थासँग गाँसिएको हुनाले अब हाम्रो नेपालको सन्दर्भमा यस्तो किसिमको चाहिँ नरम नीति अपनाएको हामी देख्छौँ। यो त हाम्रो लागि राम्रो छ। अब यो चाहिँ विदेशीको लागि चाहिँ सोच्नै पर्ने अवस्था हुन्छ। यो चाहिँ विदेशीलाई लागु हुन्छ भन्ने कुरा छैन। जस्तो उदाहरणको लागि भन्नुपर्दाखेरि अहिले त्यो ज्यान मुद्दामा चार्ल्स सोबराज भन्ने कुख्यात सिरियल किलर हो, उसको चाहिँ अहिले 77 वर्ष भइसक्यो। उसले पनि यही नियमको आधारमा उसले पनि छुट पाऊँ भनेर चाहिँ निवेदन पनि दिएको थियो, तर चाहिँ लागु भएको छैन। किनभने उसलाई चाहिँ आजन्म कैद भएको छ। आजन्म भन्नाले उसले चाहिँ उसको मृत्यु नहुन्जेलसम्म चाहिँ कारागारमा बस्नेछ। बाहिर छोड्ने बित्तिकै उसले कहाँ के कस्तो किसिमको हत्या गर्ने थाहा छैन। उसले धेरै नै हत्या गरेर धेरै देशमा चाहिँ त्यो नामुद भएर पक्राउ परेको हुनाले अब हाम्रो कानुनमा हाम्रो नेपालीको लागि भनेर एक कानुन व्यवस्था छ भने त्यो विदेशीको हकमा चाहिँ यो मौन बसेको छ। अब रह्यो हामी अध्यात्मतर्फ कुरा गरौँ भने अघि पनि मैले कुरा राखिसकेँ। म अध्यात्मतर्फ कुनै पीठको अथवा कुनै सन्त महन्तको त्यस्तो दीक्षा लिएर त्यसमा चाहिँ पारङ्गत भएको चाहिँ होइन। तर चाहिँ मलाई आफूले जाने बुझेसम्मको चाहिँ आफ्नो ज्ञान र अनुभव अनुभूतिको कुराहरूले मैले आफूले जाने बुझेका कुराहरू चाहिँ अध्यात्म भन्नाले के हो भन्ने सन्दर्भमा धार्मिक आस्था, ईश्वरीय शक्ति प्रतिको विश्वास, भक्ति, समर्पण बुझ्नु पर्दछ भन्ने चाहिँ यो मेरो आफ्नो तरिका हो। अब यसमा कुनै कसैको चाहिँ रेफरेन्स मैले यहाँ भन्नु सक्ने अवस्था छैन। र आध्यात्मिक हुनुपर्ने कुरो के छ भन्दाखेरि यसले चाहिँ हामीलाई सरल शुद्ध आचरणको लागि चाहिँ आध्यात्मिक जीवन र धर्मले हामीलाई बाटो प्रशस्त गर्छ। यसले चाहिँ हामीलाई जिउनुमा चाहिँ सहज गर्छ। समाजमा चाहिँ बस्न सक्ने, मिल्न सक्ने, त्यसरी पानीको जस्तो शुद्ध आचरण भएको चाहिँ यसले अमृतमय जीवन बनाउनुमा आध्यात्मले, धर्मले हामीलाई मद्दत गर्दछ। र आध्यात्मिक हुनुको लागि कोही धर्म आस्था नै हुनुपर्छ भन्ने कुरो पनि भएन। कुनै धर्म र आस्था नभएको व्यक्ति पनि आध्यात्मिक हुन सक्छ। भनाइको तात्पर्य के हो भन्दाखेरिमा चाहिँ कोही हिन्दू नै हुनुपर्ने, कोही मुस्लिम, इसाई, बौद्ध, जैन, सिख, पारसी जुनसुकै होस्, उसले कुनै धर्म लिएकै व्यक्ति मात्र धार्मिक हुन्छ अथवा आध्यात्मिक हुन्छ भन्ने कुरो चाहिँ त्यो धर्म नमान्नेहरू पनि हुने। जस्तो नास्तिकहरू कम्युनिस्ट कन्ट्रीकाहरू चाहिँ खास गरी भन्नुपर्दा उनीहरू कुनै पनि धर्म नमाने तापनि तिनीहरू चाहिँ के हुन्छ आध्यात्मिक पनि हुन्छन्, धार्मिक पनि हुन्छन् भन्ने कुरा हो। अब धार्मिक सम्बन्धको कुरा भएर अब परमात्मासँगको साक्षात्कार गर्ने पनि एक किसिमको तरिका हो। जस्तो उदाहरणको लागि भन्नुपर्दाखेरि हाम्रो पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, हामीले उहाँलाई चाहिँ सन्त महात्मा पनि भन्ने गरेका छन् भन्नलाई किन भन्दाखेरिमा उहाँको जीवनशैली निकै सरल र चाहिँ उहाँका साथमा सधैँ गीता भगवतको चाहिँ पुस्तक हुने, उहाँले बिहानै बेलुका जतिखेर चाहिँ खालि त्यो कृष्ण नाम मात्रै भजिरहने भन्ने हिसाबले उहाँ आध्यात्मिक हुनुहुन्थ्यो, धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो। तर उहाँले कहिले पनि गेरु लाएर अब त्यो चन्दन लाएर त्यो मुण्डन गरेर टोपी पालेर कमण्डल लिएर त्यो तीर्थधाम दौड्ने चाहिँ उहाँले काम गर्नु भएन। त्यही भएर उहाँ चाहिँ आध्यात्मिक हुनुहुन्थ्यो भने अब योगी नरिनाथ उहाँ चाहिँ अब त्यो योगीकै पोसाकमा हुनुहुन्थ्यो। त्यसै भारतीय अब प्रधानमन्त्री नरेन्द्र मोदीको कुरा गर्दा उहाँ पनि आध्यात्मिक हुनुहुन्छ, उहाँ बनारसको हुनुहुन्छ भने उहाँको चाहिँ क्रियाकलाप हर कुरो चाहिँ धर्मप्रति चाहिँ उहाँको झुकाव देखिन्छ। त्यसै गरी योगी आदित्यनाथ धार्मिक नेता उत्तर प्रदेशको चाहिँ मुख्यमन्त्री हुनुहुन्छ। भन्न खोजेको कुरा के भन्दा कोही व्यक्ति धार्मिक भएर पनि आध्यात्मिक हुन्छ भने कोही चाहिँ आध्यात्मिक भएर पनि धार्मिकको चाहिँ त्यो पहिरन पोसाक आचरण गर्नु जरुरी छैन। जस्तै अब अर्को उदाहरण पनि हेरौँ हामीले दलाई लामा, तिब्बतन धार्मिक गुरु दलाई लामा अहिले चाहिँ भारतको धर्मशालामा चाहिँ शरणार्थी हुनुहुन्छ। उहाँ चाहिँ धार्मिक व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी शङ्कराचार्यहरू, अब हिन्दू धर्मका शङ्कराचार्यहरू पीठमा मठाधीशहरू छन्। उनीहरू सबै घर परिवार त्यागेर सांसारिक बन्धनमुक्त भएर बस्न रुचाउँछन् भने कोही चाहिँ पारिवारिक जीवनदेखि अलग भएर पनि चाहिँ अब सांसारिक गतिविधिमा
भिज्न रुचाउँछन्। जस्तो उदाहरणको लागि योगी आदित्यनाथ। अब योगी मान्छे कान फटा छ, अब त्यो गेरु वस्त्र धारण गरेका छन्, मुण्डन पनि गरेका छन्, तर ऊ चाहिँ बिहान बेलुका त्यो गोमूत्र पनि सेवन गर्ने, गौ सेवा गर्ने, सबै जे गर्नुपर्ने धार्मिक गतिविधि सबै गर्छन्। तर उहाँ चाहिँ फेरि राजनीति पनि गर्छ, राज्य सञ्चालन पनि गरेछ, प्रशासन पनि हेरिरहेछन् भने यस किसिमबाट चाहिँ मानिसको चरित्र, स्वभाव, व्यवहार पनि फरक फरक हुने गर्दछ। अब अर्को कुरा फेरि धार्मिक हुन, आध्यात्मिक हुनलाई के मांसाहार र मदिरा चाहिँ वर्जित हुनुपर्ने हो त? होइन नि। जस्तो अब हामीले निकट भविष्यमा अब आज 16 भने 17 यो महाशिवरात्रिको पावन पर्वमा हामी हेरौँ त्यो देश विदेशदेखि अन्तर्राष्ट्रिय जगतमा यो नेपालको पशुपतिनाथको चाहिँ जुन महात्म्य छ त्यो सबैलाई ज्ञात भएकै कुरा हो। त्यसै पनि खास गरी हाम्रो छिमेकी राष्ट्र भारतबाट धेरै सङ्ख्यामा चाहिँ नागा बाबा, नागा माताहरू पनि आउँछन्, त्यसमा अघोरीहरू पनि आउँछन्। यिनले मांसाहार, मदिरा अनि जो भाङ धतुरो लागु पदार्थ जम्मै सेवन गर्छन्, तर तिनीहरू के धार्मिक होइनन् त? धार्मिक अवश्य पनि हो। त्यही भएर धार्मिक हुनका निम्ति मांसाहार मदिरा चाहिँ सेवन गर्नुहुन्न भन्ने होइन, तर अपवादका रूपमा यिनलाई पनि लिन सकिन्छ। र हामीले यदि वास्तवमा हेर्ने हो भने विभिन्न सम्प्रदायमा, हिन्दूमा मात्र होइन अरूमा पनि त्यस्तो, जस्तो चाहिँ इसाईमा अनि यो इस्लाममा, सिखमा पनि मांसाहार मदिरा सेवन चाहिँ कतिपय अवस्थामा चाहिँ त्यो चाहिँ मान्य छ, त्यसलाई चाहिँ इन्कार गरेको छैन। जस्तो चाहिँ प्राचीन कालको अभ्यास मात्र नभए वर्तमानमा समेत प्रचलन रहेको। जस्तो हामीले अब पुराणको कुरा गर्दाखेरि ऋग्वेदमा, महाभारतमा अब इन्द्रकै आसनमा, इन्द्रको शासनमा, इन्द्र भनेर अब देवराजको बेलामा अब एकबल्क्य अब महान ऋषि हुन्। अब उहाँहरूले पनि यो गोमांस भक्षण गर्ने अनि चाहिँ मदिरा सेवन गर्ने पनि चाहिँ ऋग्वेदमा पनि भनिएको छ। अब त्यसै गरी अब नेपालको सन्दर्भमा वर्तमान पनि यहाँहरू यदि चाहिँ काठमाडौँवासी हुनुहुन्छ भने काठमाडौँको महाकाल मन्दिर, त्यो वीर हस्पिटलको अगाडिपट्टि ठ्याक्कै त्यो सैनिक मञ्चको अगाडि हेर्नुहोला, महाकाल मन्दिरमा बौद्ध धर्मावलम्बी र हिन्दू पनि त्यो महाकाललाई चाहिँ त्यो मदिरा, त्यो व्हिस्की, ब्रान्डी, जिन के हुन्छ सबै त्यहाँ चाहिँ चढाउँछन्। र त्यसरी चाहिँ अब देवी देवतालाई पनि चल्ने भन्ने हिसाबले यो धार्मिक हुनको लागि, आध्यात्मिक हुनलाई मांस मदिरा पनि वर्जित हुनुपर्छ भन्ने छैन। र यसरी पनि चाहिँ अपवादको रूपमा चाहिँ चलन चल्तीमा चलिआएको छ भन्ने खोजेको मैले। अब भन्नाले अब यो सबै गर्नैपर्छ भन्ने कुरो होइन, यो चाहिँ मानिसमा आफ्नोमा रुचि अनुसार गर्नुपर्ने कुरा हो। कुनै धर्म नमान्नेहरू के अधर्मी र पापी हुन्छ? अघि पनि मैले कुरा गरेँ, नास्तिक हो। नास्तिक भन्नाले जसले चाहिँ कुनै पनि आस्था, कुनै पनि धर्म, कुनै देवदेवीको चाहिँ आराधना उपासना गर्दैन भने तिनलाई हामी नास्तिक भन्छौँ। खास गरी चाहिँ यो समाज साम्यवादी राष्ट्रहरू जस्तो चाहिँ चाइनाको, रसियाको, उत्तर कोरिया, यिनले चाहिँ कुनै पनि देवी देवता मान्दैन। भन्नाले के अब त्यहाँ चाहिँ पाप कर्म मात्रै हुन्छ त? चोरी डकैती बलात्कार सबै हुन्छ त्यहाँ? होइन। तिनले चाहिँ कुनै पनि देवी देवताको चाहिँ कुनै आदर्श सिद्धान्त चाहिँ अनुसरण नगरे तापनि उनीहरूले चाहिँ मानवता, नैतिकता, इमान्दारिता, सदाचारलाई नै धर्म मान्नुहुन्छ। कानुन, त्यहाँको चाहिँ जुन प्रचलन परम्परा छ त्यही नै उनको धर्म हो। तसर्थ धर्म नमान्नेहरू चाहिँ विधर्मीहरू, पापी हुन् भन्ने कुरो पनि होइन। अब धार्मिक र आध्यात्मिक हुनको लागि के को लागि कसरी गर्न सकिन्छ त भन्दाखेरि धार्मिक हुनको लागि, आध्यात्मिक हुनको लागि के हो भन्दाखेरि परमात्मा, परमेश्वर, ईश्वर, अल्लाह, गड, वाट एभर बाई नेम यु कल, त्यो अलौकिक शक्ति परमात्माको आवाज सुन्नको लागि हामी ध्यान लगाएर अब शान्त मुद्रामा, सुनसानमा आफ्नो भित्रको अन्तरात्माको आवाज सुन्नका निम्ति चाहिँ ध्यान गरिन्छ भने अब प्रार्थनाको माध्यमबाट हामी चाहिँ याचना गर्ने, आफ्नो चाहिँ दुखेसो पोख्ने, आफ्नो भावना चाहिँ व्यक्त गर्ने एउटा प्रार्थनाको माध्यम हुन्छ भने टु वे कम्युनिकेसन गर्नु पर्यो। एउटा चाहिँ परमात्माको आवाज सुन्नलाई ध्यान गरिन्छ भने प्रार्थनाको माध्यमबाट परमात्मा समक्ष आफ्नो कुरा राख्नलाई। र त्यसमा चाहिँ भक्ति रसमा के हुन्छ भने समर्पणको भाव हुन्छ। समर्पणले गर्दाखेरि धार्मिक आध्यात्मिक आनन्द बेग्लै हुन्छ। तसर्थ धार्मिक आध्यात्मिक हुनका निम्ति धार्मिक आध्यात्मिक व्यक्ति जो हुनुहुन्छ उहाँ सबले चाहिँ यो तीनटा कुराहरू ध्यान, भक्ति र प्रार्थनाबाट चाहिँ आफ्नो चाहिँ आत्मसन्तुष्टि लिन गर्ने पाइन्छ। अब अघि
मैले भने जसरी हाम्रो शीर्षकले पनि बताएको छ, अपराध र अध्यात्मको सम्बन्ध यो अटुट रहेको छ, अनादिकालदेखि रहेको छ। अब अपराधलाई चाहिँ अर्को पर्यायवाची शब्द पाप कर्म पनि भन्न सकिन्छ है। अब पाप कर्म कुनै पनि धर्म संस्था आस्था कुनै पनि समाजले सदैव यो वर्जित गरेको छ, निषेध गरेको छ। यो चाहिँ गर्नु हुँदैन भनेर त्यसमा चाहिँ ट्याबु लगाएको छ। तर पनि मानिसले चाहिँ आफ्नो चाहिँ केही इच्छाहरू पूर्ति गर्नका निम्ति गरिरहेको हुन्छ। जस्तो चाहिँ कसरी भन्दाखेरि मैले यहाँ चाहिँ बुदाको रूपमा राखेको छु। जानेर वा नजानेर पाप कर्म गरेकोलाई प्रायश्चित गर्न, पुण्य काम गरेर उक्त पाप कर्म सजाबाट जोगिन पूजा अनुष्ठान आदि गर्नाले मोक्ष पाइन्छ भन्ने विभिन्न धर्मग्रन्थको प्रेरक प्रसङ्गहरूबाट हामीले उदाहरण लिन सकिन्छ। जस्तो पाप कर्मको दोष मेट्नको लागि, अब पाप हो होइन त्यो एकातिर त्यो अर्को छ, अर्को पाटो छ, त्यो चाहिँ तर्क गर्न सकिन्छ। तर चाहिँ एउटा विश्वास, एउटा चाहिँ आस्था, यो खास गरी सनातन हिन्दू धर्ममा चाहिँ हिन्दू नारीहरूले अब त्यो प्रकृति हो, उमेर निश्चित उमेर भए पश्चात जुन मासिक धर्म हुन्छ त्यसमा चाहिँ अब ऊ टाढा बस्नुपर्छ, अलग बस्नुपर्छ भन्ने एउटा मान्यता छ। तर चाहिँ जानेर नजानेर कुनै चिज कतै कसैलाई छोइछुटो गरेछ भने त्यसमा चाहिँ पाप लाग्छ भनेर अब वर्षभरिको पाप जानेर नजानेर अब त्यो पापबाट मुक्त हुनुपर्छ भनेर त्यो पाप मोचनको निम्ति के छ उपाय भन्दाखेरि अब त्यो ऋषि पञ्चमीको दिनमा चाहिँ महिलाहरूले चाहिँ अब व्रत बस्ने, अब दत्युन टोकेर गाईको गोबर दलेर के छ उनको चाहिँ विधि, त्यो सब गरेर शुद्ध हुने भन्ने विश्वास गरिन्छ। यो चाहिँ हिन्दू धर्मले गर्छ भने त्यस्तै गरी अब आफ्नो पाप कर्मको चाहिँ मोचनका निम्ति र अरू प्राणी जगतको चाहिँ उद्धारको निम्ति मोक्षको कामना गरेर बौद्ध धर्मावलम्बीहरूले खास गरी बौद्ध धर्मस्थल अथवा मन्दिर भन्छौँ हामी, त्यो बौद्ध मार्गीहरूले चाहिँ गुम्बा भन्छन्। गुम्बामा गएर 1 महिनासम्म त्यो समूहमा गरिन्छ। दिनभरि चाहिँ उपवास बसेर 1 महिनासम्म चाहिँ न्युनी भन्छ। न्युनी खास गरी कुन समयमा हुन्छ भने हाम्रो दसैँ ताका किन भन्दाखेरि माडकाट धेरै हुन्छ, पशु बलि हुन्छ र तिनको मोक्षको लागि तिनले चाहिँ भोलि स्वर्गको बास होस् भन्ने हिसाबले तिनको प्रार्थना गर्दै बुद्धको प्रार्थना गर्ने, न्युनी गर्ने यो बौद्ध परम्परामा चाहिँ त्यो बौद्ध गुम्बामा गर्ने गरिन्छ। त्यसलाई चाहिँ न्युनी भनिन्छ। न्युनी अध्यात्मको एउटा रूप हो, एउटा तरिका हो भन्नु खोजेँ मैले। अब त्यसै गरी इस्लाम धर्मावलम्बीहरूले यहाँले सुन्नुभयो होला रोजा भन्ने गर्छ। रोजा पनि पुरा 1 महिनाको उपवास हुन्छ। यो रोजामा तिनले कसैसँग पनि झगडा पनि गर्दैनन्, त्यो गलामा भएको थुक पनि निल्नुहुन्न भन्ने कुरो इतिहासको कट्टर चाहिँ उनीहरूको चाहिँ त्यो एउटा सिद्धान्त छ। र निचोडमा भन्नुपर्दाखेरि कुनै पनि तरिकाले अध्यात्म धर्मले चाहिँ आफूले गरेको पाप कर्मको चाहिँ मोचनको लागि, पाप नाश होस् भनेर अर्को चाहिँ जुनीमा अथवा अर्को जन्ममा चाहिँ हामीले फेरि त्यसको चाहिँ भागीदार नहोस् भन्नको लागि कसैले चाहिँ पूजा गरेर, कसैले चाहिँ तप गरेर, कसैले उपवास बसेर विभिन्न तरिकाले पनि गरिन्छ। मैले जानेको कुरा चाहिँ यो हिन्दू, मुस्लिम र बौद्धको कुरा गरेँ। अब अरू सम्प्रदायको अरू पनि होला र मैले चाहिँ जानेसम्मको कुराहरू यहाँ राखेको छु र जति पनि छ त्यसलाई चाहिँ संक्षेपमा राख्ने प्रयास गरेको छु। र अब शक्ति र सफलताको लागि गरिने पूजाको सम्बन्धमा अब यो अध्यात्मकै कुरा गर्दाखेरि अध्यात्म र पूजा कसले किन पनि गर्छ भन्ने सम्बन्धमा अब इन्डियाको चम्बल भन्ने यहाँले नाम कति सुन्नुभएको छ। चम्बल भन्ने बिहारको बिहडमा छ। त्यहाँ डाँकाहरूले डकैती गर्नुभन्दा अगाडि देवीको पूजा गरेर रातो टिका लगाएर त्यहाँ त्यो सायद कुखुरा बोका पनि बलि पनि दिँदा हुन्। र त्यसरी चाहिँ देवीको आराधना गरेर, शक्ति सङ्ग्रह गरेर, शक्ति सञ्चय गरेर, आत्मबल बढाएर आफ्नो हात हतियारलाई नै पूजा गरेर अब त्यसरी हात हतियार पूजा गर्ने सम्बन्धमा चाहिँ हामी नेपालीको पनि चाहिँ दसैँमा चाहिँ हात हतियार, भाला, बन्दुक, तरबार जे छ त्यसलाई चाहिँ हामीले चाहिँ पूजाआजा गर्ने र चाहिँ आफ्नो शक्ति चाहिँ वृद्धि गर्ने, आत्मबलमा चाहिँ त्यसरी चाहिँ ऊर्जा भर्ने काम हामीले गर्छौँ भने रामचन्द्रको पनि कुरा गर्नु। रामायणमा रावणसँग युद्ध गर्नु जानु अगावै शिवजीको आराधना गरेका थिए भनेपछि अब यो चाहिँ अहिले मात्र हामीले गऱ्यौँ भने यो परापूर्व कालदेखि पनि यो चाहिँ अभ्यासमा रहिआएको छ। र साधु सन्त महात्मालाई मात्रै चाहिँ यो आराधना गर्ने, शक्तिको चाहिँ कामना गर्ने होइन, यो डकैती गर्ने, चोरी गर्ने अपराधीहरूले पनि गर्दा रहेछ भन्ने कुरो चाहिँ यसरी प्रकट हुन्छ। र अर्को त्यसै गरी अनिष्ट हटाउने, क्षमा पूजा गर्ने।
यहाँले सुन्नुवाला बेला बेलामा त्यहाँ भीमसेनजीको त्यो प्रस्तरको मूर्तिबाट कुनै देवदेवीको मूर्तिबाट अनायास अनपेक्षित कुनै चाहिँ त्यहाँ कुनै कारणबाट पसिना आयो भने ल अनिष्ट हुन्छ है भनेर त्यहाँको पुजारीले त्यहाँ दर्शन गर्ने भक्तजनले भनेबाट अब के गर्ने भन्दाखेरि पूजा आजा गर्ने अब त्यहाँ आफ्नो विधि तरिका हुन्छ त्यसरी चाहिँ आफ्नो गल्तीको चाहिँ जाने नजान्दा कसले के गरेछ ल यसमा चाहिँ हाम्रो चाहिँ क्षमा होस् भनेर क्षमा याचना गर्ने पनि यो चाहिँ आध्यात्मिक धर्मकै एउटा अङ्गको रूपमा लिन्छ भन्नु खोजेको मैले। अब यसमा चाहिँ हामीले फेरि पुराणकै कुरा गर्नुपर्दाखेरि अब परशुराम यो मातृवधको प्रायश्चित गर्ने पनि हामीले कुरा सुनेका छौँ। अब परशुरामको सन्दर्भमा हामी सबैलाई हिन्दू धर्मको बेला धेरै ज्ञात भएकै कुरो हो। यो परशुराम भन्ने साह्रै रिसा स्वभावको हुन्थ्यो भने उहाँ चाहिँ आफ्नो पिताको आदेशले आफ्नो मातालाई चाहिँ परशुबाट चाहिँ उसले शिरच्छेदन गरेर चाहिँ मातृवध गरेको हुनाले अब त्यो फेरि कथा लामो छ त्यतातर्फ नजाउँ। मात्र भन्नु खोजेको चाहिँ आफ्नो माताको चाहिँ पिताको आदेशले उसले वध गरेको कारणबाट उसलाई चाहिँ आत्मग्लानी प्रायश्चित भएको हुनाले तीर्थधामहरूको भ्रमण गरेको पनि हामी सुन्छौँ। यसको लागि के भन्दाखेरि क्षमाको निम्ति क्षमा पूजाको एउटा तरिका चाहिँ पुराणहरूमा पनि उल्लेख गरेको पाइन्छ। त्यसै गरी पाप गर्नाले दण्डित भएका पुराणका धर्मग्रन्थका किंवदन्तीहरू पनि धेरै छन्। जस्तो अब त्यो एउटा इसाईको कुरा गरौँ, बाइबलमा सृष्टिको प्रारम्भ आदम र इभ अङ्ग्रेजी नाममा यसलाई चाहिँ हब्बा पनि भन्दछन्। आदम र हब्बा चाहिँ अदनको बगैँचामा त्यो स्वर्गको बगैँचामा त्यहाँ चाहिँ कुनै फल हुन्छ त्यहाँ त्यसको चाहिँ त्यहाँ त्यो नछुनु नखानु भनेर चाहिँ उसलाई आदेश हुँदा हुँदा पनि त्यसै आदम र इभले चाहिँ अब त्यहाँ चाहिँ एउटा सर्प हुन्छ, सर्प त्यो चाहिँ प्रतिबिम्ब के भन्छ सिम्बोलिक हो, एउटा चाहिँ प्रतिबिम्बको रूपमा त्यो दुष्टले चाहिँ आदम र हब्बालाई उक्साएर त्यो जब उनीहरूले चाहिँ त्यो फल खान्छन् त्यो फललाई स्याउ पनि भनिन्छ, कहीँ चाहिँ फल मात्रै पनि भनिन्छ भने त्यो खाएपछि उनलाई चाहिँ आफू नाङ्गो भएको र चाहिँ आफूमा चाहिँ यस्तो एक अर्काप्रति चाहिँ आकर्षित हुने आदम पुरुष हो भने इभ हब्बा चाहिँ महिला हो, यिनीहरूको चाहिँ समागम हुने हुन्छ। त्यहाँ स्वर्गबाट त्यो निष्कासन गरिन्छ। अब यसलाई चाहिँ स्वर्गमा राख्नु भएन, तिमीले चाहिँ यसरी चाहिँ यो निषेधित कार्य गर्यो भनेर उनलाई निष्कासन गर्दाखेरि अब आदम र इभ स्वर्गबाट निष्कासन भएर उनलाई चाहिँ बहिष्कार गरेर पृथ्वीमा आउँछन् र मृत्यु लोकमा चाहिँ उनको चाहिँ मृत्यु पनि हुने गर्छ। जबसम्म स्वर्गमा आउँछ उनको त्यस्तो केही पनि भएको छैन। मतलब यी दुईटालाई चाहिँ स्वर्गबाट दण्ड स्वरूप सजाय स्वरूप उनलाई चाहिँ त्यहाँबाट निष्कासन बहिष्कार गरिएको थियो। त्यसै गरी अब अर्को उदाहरण पनि हामी लिन सक्छौँ। गौतम ऋषिको पत्नी अब देवराज इन्द्र भन्ने हामीलाई थाहा छ, उहाँ चाहिँ निकै कामुक र अब अघि पनि कुरा गरे मान्छेले चाहिँ अहम भावनाले गर्दाखेरि यसमा दम्भको कारणबाट पनि अपराध हुन्छ भने देवता भइकन पनि देवताको राजा इन्द्रले पनि आफ्नो चाहिँ दम्भको कारणबाट हुन सक्दछ। अब उसको धेरै यसरी चाहिँ नराम्रो क्रियाकलापहरूमा चाहिँ ऋषि पत्नी अहिल्याप्रति चाहिँ उसको चाहिँ त्यो कुदृष्टि परेर उसले छल गरेको कारणबाट अब त्यो घटना ऋषिलाई गौतम ऋषिजीलाई थाहा भएपछि अहिल्याको त बिचरा दोष थिएन, ऊ त अन्जानमै उसलाई चाहिँ छल गरेर चाहिँ अब गौतम ऋषिकै भेषमा चाहिँ अब देवराजले त्यसरी चाहिँ उसलाई चाहिँ गर्छ भने अब त्यो महिलालाई त के हुन नपर्ने हो। तर अब गौतम ऋषि पनि ऊ आफ्नो चाहिँ संवेदना आफ्नो संवेगलाई नियन्त्रण गर्न नसकेर उसलाई श्राप दिएर चाहिँ शिलामा परिणत हुनु भनेर चाहिँ श्राप दिएको कथा पनि हामीले सुन्छौँ। भनेपछि अब त्यहाँ चाहिँ अहिल्यालाई त्यस्तो किसिमको श्राप दिन्छ भने अब इन्द्रलाई चाहिँ उसको चाहिँ इन्द्र आसन चाहिँ नाश होस् भनेपछि फेरि दुष्ट राक्षसहरूको आक्रमण गरेर चाहिँ ऊ चाहिँ इन्द्रले भागेर लुकेर पराजित भएर हिँड्नुपर्ने अवस्था पनि आएको थियो। अब भनाइको तात्पर्य के भन्दा पाप कर्म गर्नाले सबैले चाहिँ दण्ड सजाय हुनुपर्ने हुन्छ। अब महाभारतको प्रसङ्ग लिउँ, अश्वत्थामा भने त्यत्रो वीर, अब त्यो महाभारतमा चाहिँ निर्णायक भूमिका खेल्ने अश्वत्थामाको त्यत्रो पौरुष त्यत्रो बहादुरीको कथाहरू हामी पढ्छौँ। ऊ जन्मजात शिरमा चाहिँ मणि लिएर आएको, मणि लिएपछि उसलाई चाहिँ त्यो मणि छन्जेलसम्म उसलाई चाहिँ कुनै पनि देव दानव पशु
कीट पतंग पशु कसैसँग पनि चाहिँ डर्नु पर्ने, उसलाई चाहिँ मरेको मार्ने चाहिँ कुनै सम्भावना नहुने भने त्यस्तो किसिमको मणि ल्याए। जस्तो कर्णले चाहिँ आफ्नो जन्मजात यो कवच र कुण्डल लिएर आएको थियो भने अश्वत्थामाले चाहिँ आफ्नो साथमा चाहिँ मणि लिएर आएको थियो। तर पनि उसले चाहिँ पाप कर्म गरेको हुनाले अब पाण्डवको चाहिँ 5 सन्तानलाई उसले चाहिँ हत्या गरेको कारणबाट उसलाई चाहिँ श्राप दिएर मणि निकालेर चाहिँ निष्कासन गरिएको थियो। त्यसरी चाहिँ हामीले हेर्छौँ के भन्दाखेरि पाप गरेपछि त्यसको चाहिँ सजायको भागीदार चाहिँ अवश्य पनि कुनै न कुनै रूपमा सबैलाई प्राप्त हुन्छ। अब पाप गरेपछि प्रायश्चित गरेका घटनाहरू पनि पाप त गरेपछि के गर्ने त भन्ने समयमा रामायणका हामी रत्नाकर डाकुहरू वाल्मीकि जो पहिला चाहिँ उनको पेसामै डाकु लुट्ने हुने थियो भने अब पछि उसले चाहिँ त्यहाँ सन्त महन्तको सज्जन व्यक्तिको चाहिँ आशीर्वादले अब त्यहाँ उसले चाहिँ तप गरेर तपस्या गरेर अब उस चाहिँ बाल्ने हुनुहुन्छ। अब त्यो धमिराकै गुण बसेर नामै पनि वाल्मीकि पाल रामायणको पनि रचना गरे। अब अङ्गुलीमान भनेर अब यो अङ्गुलीमानको कथा यहाँले सुन्नुभयो होला। अब भगवान बुद्धलाई चाहिँ अब उसले चाहिँ काट्ने मार्ने भनेर गएको थियो। एउटा दुष्ट राक्षस थियो, उसले चाहिँ जहाँ जसलाई पनि मार्ने गरिरहेको थियो। उसलाई चाहिँ 1000वटा चाहिँ दाहिने हातको कान्छी औँला चाहिँ 1000वटा सङ्कलन गरेमा उसलाई चाहिँ स्वर्ग प्राप्ति हुन्छ कसले के सुनाइदिएको थियो। अब उसले चाहिँ मान्छे काट्ने मार्ने गर्दाखेरि अब उसले चाहिँ अङ्गुलीहरू सङ्कलन गर्दै जाँदाखेरि एक दिन चाहिँ भगवान बुद्धलाई देखेर उसले बुद्धलाई पनि मार्ने प्रयास गर्दाखेरि बुद्धको वाणी वचनले चाहिँ ऊ चाहिँ आफू चाहिँ परिष्कृत भएर उसले चाहिँ पश्चाताप गरेर फेरि चाहिँ ऊ पनि चाहिँ फेरि सन्त भएर उसको बुद्धको पछि लाएर बुद्धको शिष्य भएर हिँडेको थियो। यस्तो हामीले चाहिँ किंवदन्तीहरू पाउँछौँ भने अब बाइबलकै कुरा गरौँ। अब येशूको शिष्य यहुदा भन्ने थियो। यहुदाले अब येशूलाई चाहिँ त्यहाँको राजाले चाहिँ जनतालाई भड्काउने भन्नाले अब उसलाई चाहिँ सजाय गर्नुपर्छ भनेर चाहिँ सैनिकले खोजिरहेको बेलामा त्यहाँको राजाको फौजलाई चाहिँ अब येशूको आफ्नै शिष्यले अब 30 स्वर्ण मुद्रा त भनेन, त्यो चाहिँ सिल्भर कोइन भन्छ, चाँदीको मुद्रा लिएर उसले चाहिँ येशूलाई चाहिँ पक्राउ गरिदिएको थियो भनेपछि अब यस्तो उसले चाहिँ राजाको फौजबाट केही मुद्रा लिएर घुस लिएर उसलाई येशूलाई पक्राउ गरिदिए बापत अब येशूलाई फेरि चाहिँ मृत्युदण्ड हुन्छ भनेर थाहा पाएपछि उसलाई चाहिँ आत्मग्लानी भएर पश्चाताप गरेर त्यो राजाको फौजलाई त्यो पैसा फिर्ता गरेर ल मलाई माफ गरिदियो भन्दाखेरि उसले माफ पनि पाएन। येशूलाई झुन्डाएर पनि मारे र यसले शिष्यले पनि आत्महत्या गरेपछि पाप कर्म गरेपछि प्रायश्चित गर्नको लागि मान्छेले चाहिँ आफ्नो ज्यानसम्म दिँदा रहेछन्। त्यसै गरी हाम्रो नेपालको इतिहास कुरा गर्दाखेरि कान्तिपुरको राजा प्रताप मल्लले ऊ पनि चाहिँ धेरै नै प्रतापी धेरै धार्मिक हुन्। अब हाम्रो रानी पोखरी उसैले बनाए, पशुपतिको मन्दिरको सुनको छाना पनि उसैले हाले। अब त्यो पशुपतिमा त्यो 108 कोटी त्यो शिवलिङ्ग छ उसैले राखे। अरू पनि धेरै उसको चाहिँ धेरै प्रशंसनीय कार्य पनि गरेका छन्। तर ऊ कामुक भएको कारणबाट 9 वर्षीय बालिकालाई बलात्कार गरेर अब त्यो बालिकाको मृत्यु भएकोले अब उसले चाहिँ आत्मग्लानी भएर पश्चातापमा उसले आफूलाई चाहिँ माफ गर्न नसकेर उसले चाहिँ कोट यमुनाको पूजा गरेको यस्तो यस्तो पनि हामी चाहिँ कथाहरू इतिहास पाउँछौँ र यसरी चाहिँ आफूले पाप गर्नु गरेको प्रायश्चितको निम्ति यस्तो गरेको हुन्छ। र त्यसै गरी अब पाप गर्नेहरूको पनि विभिन्न मुखुण्डा हुन्छ। जस्तो चाहिँ मुखुण्डा भन्नाले मुखौटा एउटा चाहिँ बाहिर देखिने एउटा हुन्छ, भित्र अर्कै हुन्छ। जस्तो आसाराम बापु भन्ने भारतको एकजना धार्मिक धर्मगुरु नै हुन्, तर चाहिँ उसले चाहिँ फेरि महिलालाई चाहिँ आफ्ना त्यो शरणमा आउने आफ्नो चाहिँ आश्रममा आउनेहरूलाई चाहिँ बलात्कार गर्ने भन्ने हिसाबले अदालतबाट चाहिँ उसलाई चाहिँ कारागार सजाय पनि भएको छ। राम रहिम भन्ने त्यस्तै अर्का एकजना हुनुहुन्छ। त्यस्तै अब फेस त लामो हुन्छ, सबैको नाम नभने एक दुईवटा यस्ता पनि रहेछन् भने नेपालको सन्दर्भमा एक दुईजनाको नाम त्यस्तो भएको छ। फेरि अहिले चाहिँ मुद्दा विचाराधीन भएको हुनाले उनको नाम लेखिदिएको छ यहाँ। अब धर्मको नाममा पाप गर्ने कार्यहरू जस्तो धार्मिक अनुष्ठानमा पशु बलि हामी गर्छौँ। दसैँमा पनि पशु बलि, देवी देवतालाई पूजा गर्ने भन्ने, अब आफूले रमाइलो गर्ने भने पशु बलि गर्ने, यो त पापै कर्म होला भन्ने लाग्छ भने कुनै धर्ममा चाहिँ फेरि पशुलाई चाहिँ त्यसरी चाहिँ आफूले चाहिँ भोजनको रूपमा जस्तो चाहिँ इस्लामकै कुरा गर्नु पर्दाखेरि अल्लाहले दिएको भनेर भन्छ फेरि त्यो चाहिँ उसलाई चाहिँ माफी छ, मिना छ। अल्लाहको नाम राम रहिम भनेपछि उसले चाहिँ त्यो चाहिँ गर्न पाइन्छ भने अब यसरी चाहिँ हामीले दसैँ, कुल पूजा, दिवाली नाम विभिन्न नामको चाहिँ चाडपर्वमा पनि अब यसरी चाहिँ हत्या काम हुने गर्दछ।
र अलौकिक शक्तिको नाम पाप गर्ने कार्य जस्तै धामी झाँक्रीले पनि सन्चो पार्ने निको पार्ने देवी देवता डङ्किनी पिचासिनी कसलाई ठिक पार्ने भनेर भन्छ। अनि त्यहाँ चाहिँ आउने महिलाहरूलाई बालबालिकालाई चाहिँ दुर्व्यवहार गर्ने बलात्कार गर्ने कतिलाई चाहिँ मारिने दिने त्यस्ता त्यस्ता घटनाहरू पनि सुन्ने गरेका छ। भनेपछि यसरी धर्मको नाममा आध्यात्मको नाममा चाहिँ धेरै बदमासी पनि हुने गरेको पाइन्छ। र आफ्नो बाहेकलाई हत्या गर्ने जस्तो विधर्मी भन्नाले आफ्नो धर्मभन्दा बेग्लै धर्मलाई विधर्मी, जस्तो यहुदीहरू ज्युजलाई अब हिटलरले मारे। अब इस्लामलाई पनि चाहिँ त्यसरी अहिले इसाईहरू हिन्दूहरू एकले अर्कालाई, जस्तो इसाई हालसालमा त्यो पाकिस्तानमा इसाईलाई चाहिँ जिउँदै जलाए पनि दिए। अब इस्लामको कुरा अब रोहिङ्ग्या बर्मामा चाहिँ बौद्धहरूले चाहिँ इस्लामकोलाई चाहिँ त्यहाँ उनीलाई देश निकाला गरे, त्यहाँ नृशंस हत्या बलात्कार के भयो। अब त्यो चाहिँ अमानवीय घटनाहरू भएको छ। अब हिन्दूहरू पनि त्यसै किसिमले अब इन्डियामा अल्पसङ्ख्यकहरू, पाकिस्तानमा पनि हिन्दूहरूप्रति चाहिँ धेरै नै अत्याचारहरू भएको छन्। अब यसरी चाहिँ अब धर्मको नाममा आफ्नो धर्म आस्था ठिक, अर्को चाहिँ बेठिक भन्ने एउटा जुन सङ्कीर्ण सोचाइ छ, यसले पनि चाहिँ अपराधमा चाहिँ भूमिका खेलेको हुन्छ। र धर्म र विश्वासको नाममा निष्ठा नत्याग्नेहरू पनि छन्, कट्टर अनुयायीहरू पनि छन्। जस्तै येशूका 12 शिष्यले 12 शिष्यमा अघि एउटा कुरा गरे, यहुदा उसले चाहिँ आफ्नै गुरुलाई चाहिँ त्यो विश्वासघात गरेर चाहिँ राजाका शासक सैन्यहरूलाई चाहिँ पक्राउ गर्न मद्दत गरेको थियो भने अरूले पनि अब राजाको सेनाहरूले पक्राउ गरेर लाँदामा यो इसाई धर्म त्याग्ने, यीशुको चाहिँ सिद्धान्त प्रचार नगर्ने भन्दामा उनले चाहिँ नमानेर उनलाई चाहिँ कसैलाई चाहिँ फाँसी दियो, कसैलाई चाहिँ ढुङ्ग्याएछ, कसैलाई चाहिँ भिरबाट फालेछ, कसैलाई चाहिँ छाला ताडेछ। विभिन्न किसिमले चाहिँ तिनलाई चाहिँ मार्दा पनि तिनले चाहिँ आफ्नो निष्ठा त्यागेन। उनले आफ्नो चाहिँ धर्ममा आफ्नो विश्वास आस्थामा अडिग रहेको त्यस्तो पनि चाहिँ हामी देख्छौँ। भने क्रुसमा किलामा ठोकेर हत्या गर्दा पनि येशूले चाहिँ परमेश्वर यिनलाई चाहिँ माफ गर्नु, यिनलाई थाहा छैन भनेर चाहिँ उहाँले पनि येशूले पनि त्यस्तो किसिमको गरेको होइन। उहाँले आफ्नो चाहिँ त्यो आफ्नो निष्ठा छोडेका छैनन् भन्ने। अब अध्यात्मतर्फ उन्मुख भएर अब सनातन हिन्दू धर्मको पनि कुरा गरौँ। यसमा चाहिँ 4 आश्रम छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। अब सनातन धर्मले धर्म र अध्यात्मको लागि के भन्दाखेरिमा चाहिँ आफ्नो जीवनकाललाई चाहिँ 4 भागमा विभाजन गरेर अब किशोर अवस्थासम्म ब्रह्मचर्य, जब चाहिँ युवा अवस्था हुन्छ गृहस्थ गर्ने, उनी चाहिँ बालबच्चा संस्कार आफ्नो गृहस्थ सांसारिक जीवन गरेपछि अब पाको भएपछि अब वृद्ध अवस्था भएपछि वानप्रस्थ जाने, तत्पश्चात चाहिँ के भन्दा सन्यास ग्रहण गर्ने। अब यस्तोमा चाहिँ हाम्रो राजाहरू पनि इतिहासमा धेरै गएका छन्। अब हामीले हेऱ्यौँ भने उसको महाभारतको पनि अब कुन्ती, अब त्यसै गरी अर्को यो सिद्धार्थ गौतम, मदर टेरेसा, भारतको मदर टेरेसा, पाइलट बाबा, खप्तर स्वामी, यी सबले चाहिँ आफ्नो सन्यास जाने कुरा गरेका छन्। अब मैले चाहिँ किन भन्दा यो चाहिँ हाम्रो यो जुन विषयवस्तु छ, मलाई चाहिँ अभयजीले चाहिँ 40 मिनटको समय दिनुभएको थियो। अब मैले कुरा गर्दै जाँदा भर्खर 8 हो, यो चाहिँ अझ कति छ। अभयजी, नो प्रब्लम? हेलो अभयजी। सरले अब 5 मिनटभित्रमा चाहिँ सिधाउनलाई कोसिस गरौँ सरको। होइन, 5 मिनट त हुँदै हुँदैन मित्र, यो हो कि अब मेरो अर्को कार्यक्रम छ भने त म अब त्यो अर्को कार्यक्रम छोडेर अब यसलाई चाहिँ टुङ्ग्याउँछु भनेर तपाईँले मलाई अनुमति दिन्छ भने म यसलाई कन्टिन्यू गर्छु। होइन भने टुङ्ग्याउनु पर्छ भने त अब मलाई यतिकै टुङ्ग्याउँछु, 5 मिनट सकिँदैन। यो त अझै 1 घन्टा जति लाग्छ जस्तो लाग्छ मलाई है, यो धेरै लामो छ है। त्यति त अलिक गाह्रो हुन्छ। 5 मिनटमा चाहिँ 10 मिनट चाहिँ नि सरले अलिकति सठिक उसमा चाहिँ गरौँ। अब यसमा चाहिँ नि 9 बज्यो, 9 बजे 9:10 मा चाहिँ सरले सिद्धाउनु भयो। 10 मिनट 15 मिनट चाहिँ हाम्रो विष्णु सरले बोल्नु हुँदाखेरि अनि आधा घन्टा बढीमा अनि आधा घन्टाको डिस्कसन हुँदाखेरि अनि फेरि सरको म्याटरहरू सरले त्यसको अहिलेको म्याटरहरू र भइहाल्यो, त्यसपछि अहिले आउने म्याटरहरूलाई पनि जोडेर अनि सरले उ गर्न सक्नुहुन्छ। हजुर हजुर। अब म यहाँ उपस्थित जति पनि श्रोता अब यो मैले भनेका कुराहरू सुन्ने महानुभाव हुनुहुन्छ, यहाँले मेरो कुरा पनि सुन्नुभयो। मैले अझ भन्नुपर्ने यहाँ धेरै नै छन्। अब यसरी चाहिँ खालि फटाफट भन्दाखेरि छिटो भन्दाखेरि चाहिँ केही कुरो चाहिँ छुट पनि हुनसक्छ। समय अभावले सबैलाई चाहिँ वर्णन गर्न पनि सकिने अवस्था पनि छैन। म अभयजीलाई के अनुरोध गर्छु भने यदि कसैले चाहनुहुन्छ भने यो जुन मैले टेक्स्ट तयार गरेको छु यो चाहिँ तपाईँलाई सेयर गर्न सक्नुहुन्छ, उहाँले यसो हेर्न पनि सक्नुहुन्छ। अब मैले नयाँ कुरो केही पनि गरेको छैन, भएकै कुराहरू मात्रै हो। त्यसलाई चाहिँ विश्लेषण गर्ने र अपराध र धर्म र यो
अध्यात्मसँग चाहिँ कसरी जोडिया छ, यिनीहरूको चाहिँ के तारतम्य छ, यिनीहरूको चाहिँ आपसमा के सम्बन्ध छ भन्ने मात्रै म दर्शन गर्छु है। अब भीष्म, द्रोणाचार्य, कृपाचार्य, कर्ण, कीचक, रावण यो सबै जुन पुराणमा छन्, अब त्यसै गरी अश्वत्थामा अघि पनि कुरा गरे, यिनले चाहिँ अपराध पनि गरे, यिनले दण्ड सजाय पनि पाए र अपराधले कसैलाई फलिफाप हुँदैन, आखिरमा गएर चाहिँ दण्ड भोग्नै पर्ने हुन्छ भन्ने कुरो हुन्छ। अब हामीले खालि चाहिँ धर्म र आध्यात्मको कुरा गर्दाखेरि एक अर्को, अब हामी नेपालमा देखिरहेछौँ अहिले चाहिँ यहाँ गणतन्त्र आएदेखि अब यो जातीयता क्षेत्रीयताको नाममा चाहिँ खालि चाहिँ त्यो आपसमा मेलमिलापमा चाहिँ त्यो भाजु हाल्ने मात्रै काम हुन्छ। तर बुद्धिमान मानिसले चाहिँ के हुन्छ भने हामीले चाहिँ भिन्नतालाई एकता हेर्नुपर्ने हुन्छ। अब हिन्दूको कृष्ण भनौँ या चाहिँ इसाईको येशू भनौँ, यिनीहरूमा अद्भुत संयोग छ। यिनीहरू कृष्णजीको जन्म बन्दीगृहमा भयो भने अब येशूको चाहिँ त्यहाँ गोठमा भएको थियो। अब दुवैलाई, कृष्णको पनि त्यहाँ तत्कालमा चाहिँ शासक राजा आफ्नै मामा हुनु उनीहरूलाई, त्यो दुष्ट राक्षसले चाहिँ उसलाई चाहिँ मार्नको लागि चाहिँ फौजी सैन्य पठाएको थियो भने येशूलाई पनि मार्नका निम्ति सैनिकहरूले खोजिरहेका थिए। दुवैको जन्म राति भएको थियो भने दुवैको माता पितालाई चाहिँ दिव्य सन्तानको जन्म हुँदैछ है भनेर देवदूतले सूचना दिए। अब कृष्णजीले चाहिँ अब गाई चराएर ग्वालाको रूपमा चाहिँ आफ्नो चाहिँ बाल्यकाल बितायो भने येशूले चाहिँ भेडाको गोठाला पनि भयो। यसरी चाहिँ हामी के देख्छौँ भने समानता पनि छ। र कुनै पनि धर्मको चाहिँ के छ भन्दाखेरि निचोमा भन्नुपर्दा कि प्रेम, विश्वास, भाइचारा, आत्मीयता, सद्भाव, सहिष्णुता नै सिकाउने हो। त्यसै गरी अब हाम्रो हिन्दू र बौद्धको नै कुरा गरौँ। अब हिन्दूको चाहिँ विष्णु भन्छ र बुद्धको चाहिँ अवलोकितेश्वर पनि भनिन्छ। अब हिन्दूको शिव भने चाहिँ हातमा चाहिँ त्रिशूल हुन्छ, दुष्टको राक्षसको वध गर्ने हुन्छ। बौद्धको चाहिँ वज्रपाणी, अब बौद्धमा चाहिँ वज्र लिएको हुन्छ। अब हिन्दूको ब्रह्मा सृष्टिकर्ता, बौद्धको पद्म सम्भव हुन्छ। अब हिन्दूको अस्ति भर्खर हामीले सरस्वती पूजा गऱ्यौँ, बौद्धको चाहिँ मञ्जुश्री हुन्छ। र यसरी नाम मात्रै फरक हो, खालि तरिका मात्रै फरक, तर चाहिँ सारमा चाहिँ कुरो एउटै हुन्छ। र हिन्दू र मुसलमानको पनि कुरा गरौँ, अब हिन्दूले जस्तो किसिमले ढोग्ने गर्छ, साष्टाङ्ग दण्डवत प्रणाम हुन्छ। साष्टाङ्ग अब निधार, नाक, 2 हात, 2 गोडा, 2 खुट्टा गरेर 8 अङ्गको हुन्छ भने मुसलमानले ढोग्ने त्यही तरिका हुन्छ। अब हामीले चाहिँ क्लकवाइज परिक्रमा गर्छौँ मन्दिरको भने उनीहरूले चाहिँ एन्टी क्लकवाइज गरेर गर्छ। अब यसमा के छ भन्दाखेरि अब हामी पृथ्वी चाहिँ सूर्य चाहिँ अब पृथ्वी वरपर घुम्छ भने हामी पहिला थियो भने अब विज्ञानले के गर्छ त्यो होइन, सूर्यको वरिपरि चाहिँ पृथ्वीले परिक्रमा गरे हुन्छ। त्यो त पश्चिमबाट जान्छ भन्ने हिसाबले अब इस्लामले पनि परिक्रमा गर्छ, तर ऊ चाहिँ एन्टी क्लकवाइज गर्छ। हामीले उसलाई उल्टो भन्छ, उसले चाहिँ हामीलाई उल्टो भनिया हुन्छ। तर चाहिँ सारमा भन्नुपर्दाखेरि चाहिँ त्यो परमेश्वर जुन अलौकिक शक्ति हुन्छ, अजर, अमर, अविनाशी, अब उसलाई हामीले अल्लाह भन्छौँ, कसले देवता भन्छन्, विभिन्न नामले गरे तापनि हाम्रो निचोडमा चाहिँ के हुन्छ, मानवता हुनु पर्यो, हामीले आपसमा प्रेम हुनु पर्यो। अध्यात्मले प्रेम, सहिष्णुता र समर्पण सिकाउँछ। 33 कोटी देवताको अब व्याख्या गर्नु यहाँ समय नै भएन है। 4 जातको कुरा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भन्छ, यो वास्तवमा यस्तो होइन। 33 कोटी पनि होइन। कोटी भन्ने शब्द चाहिँ हामीले पुरा के बुझ्नु पर्यो भने कोटीको दुईटा अर्थ हुन्छ। कोटी भन्ने एउटा करोड हुन्छ, 1000, लाख, 10 लाख, करोड, कोटी भन्ने कुरो हुन्छ भने 33 कोटी भने 33 करोड देवी देवता होइन। 33 कोटी भन्छ 33 किसिमका। कोटीको अर्थ के हुन्छ, क्याटेगोरी, किसिम हुन्छ। जस्तो चाहिँ अब लक्ष्मी, कुबेर यो धनका देवी देवता भए, अब सरस्वती, गणेश बुद्धि र विद्याका भए भने यसरी चाहिँ क्याटेगोरी आफ्नो डिपार्टमेन्ट विभाग भएको हुनाले अब कोही चाहिँ सुन्दरताको हुन्छ, कोही शौर्यताको हुन्छ, कोही वीरताको हुन्छ, कोही धनका हुन्छन्, कोही विद्याको हुन्छन्। यसरी चाहिँ विभिन्न किसिमका गरेर 33 कोटी गरेको हो। तर हामीले चाहिँ अब शाब्दिक व्याख्या मात्र भन्छ नि, यसलाई लिटरल रुल अफ इन्टरप्रिटेसन भन्छ। खालि शब्दको कुरा मात्र ल्याएछ, त्यसको चाहिँ गलत, त्यसको चाहिँ वास्तविक अर्थ चाहिँ बुझिया छैन। त्यो 4 जात पनि ब्राह्मण, क्षेत्रीय, वैश्य, 4 जात भन्नाले यी चाहिँ यसरी चाहिँ वर्णाश्रमको हिसाबले एक किसिमको होला, त्यो मैले गलत चाहिँ भन्दिनँ। तर अर्को पनि छ के, मनुष्यको चाहिँ जुन चाहिँ अहिले हामीले सृष्टिमा भएको छ, अब 4 जात भन्ने 4 किसिमको हो। 4 किसिमको भन्नाले अब जस्तो चाहिँ प्राणीको जन्म के हुन्छ भन्दाखेरि सालनालका साथ जन्म हुन्छ। जस्तो मानिस भयो, चौपाया जनावर भयो, यी सालनालका साथ जन्मिन्छ भने अर्को प्राणी कस्तो हुन्छ, अन्डाबाट निस्किन्छ। जस्तो कुखुराहरू यी अन्डाबाट आउँछन्। अब अर्को प्राणी के छ भन्दाखेरिमा चाहिँ किराहरूबाट, त्यसमा चाहिँ मेल र फिमेल, त्यसमा चाहिँ भाले पोथीको कुरा हुँदैन, त्यो चाहिँ त्यसै पनि जन्मिन्छ। त्यो किराहरू चाहिँ हुन्छ नि, त्यो तेस्रो भने। अर्को चाहिँ के हो भन्दा प्राणी भनेको त्यो वनस्पति, यो चाहिँ रुखपातबाट हुने भने यस किसिमले कोही सालनासँग जन्मिने, कोही चाहिँ
अन्डाबाट जन्मिने, कुनै चाहिँ वनस्पतिबाट जन्मिने, कोही चाहिँ भाले कोठी नचाहिने, त्यसैकै हुने। भने यी 4 थरीको किसिम भएको हुनाले 4 छ भनिया हो। तर यहाँ चाहिँ अर्को थरी नाना थरी कुरो छ। अब यो लामो कुरो हुन्छ, व्याख्या गर्न समय भएन हो है। अब जन्म मृत्युको कुरा, जन्मपछि मृत्यु अवसम्भावी छ। अब हामीले चाहिँ के गर्छौँ भने मृत्युसँग मानिसलाई डराउँछौँ, तर मृत्युसँग डराउनु होइन। यो त हाम्रो एउटा चाहिँ शाश्वत सत्य हो। मृत्युपछि, जन्मपछि मृत्यु अवश्य पनि हुन्छ। हामीले चाहिँ अब भीष्मको कुरा गरौँ महाभारतमा, भीष्म चाहिँ अब के छ भन्दाखेरि उसको लामो कथा छ। त्यो उसलाई फेरि के भन्छ, मृत्यु इच्छा मृत्युको चाहिँ वरदान प्राप्त भएको थियो। तर चाहिँ उसलाई चाहिँ त्यो इच्छा मृत्युको वरदान नै उसलाई अभिशाप भयो। कसरी भन्दा सन्दर्भमा अब उहाँको जुन उमेर थियो, उमेरमा चाहिँ उसको छोरा, नाति, पनाति, खनाति पनि भए। अब ती बुढाको चाहिँ त्यो वृद्ध अवस्थामा त्यो जुन चाहिँ पुस्ता जुन नव पुस्ताहरू भए, उनीसँग कुरै नमिल्ने, भावना नमिल्ने, विचार नमिल्ने, सिद्धान्त नमिल्ने हुँदाखेरि अब त्यहाँ परिवारमा त्यत्रा चाहिँ 100 जनाको उनको चाहिँ नाति पनाति भए तापनि उहाँ चाहिँ एक्लो पर्नुभयो। त्यही भएर चाहिँ अन्तिममा चाहिँ उसले के भनेको भने मर्नु चाहिँ मानिसको चाहिँ अहोभाग्य हो, मृत्यु चाहिँ हुनै पर्ने हुन्छ। म चाहिँ अब इच्छा मृत्यु भयो, बाँचिया छु, मलाई मर्नु नै मलाई चाहिँ कहिले मर्नु जस्तो भइसक्यो भन्दाखेरि चाहिँ मृत्यु चाहिँ अब सम्भावित छ। मृत्यु नै मुक्तिको एउटा बाटो हो। त्यही भएर मृत्युसँग डराउनु हुँदैन। यो चाहिँ ईश्वरको एउटा वरदान हो र यसलाई चाहिँ हामीले नकारात्मक हिसाबले लिनुहुन्न भन्ने कुरा भनिन्छ। अब यो अध्यात्मले पनि के कुरा सिकाउँछ भने हामी सबैलाई राम्रोसँग आफ्नो हृदयबाट प्रेम गर्नुपर्छ भने जस्तो चाहिँ आनी छोएको छ नि, फुलको आँखामा फुले संसार भने जस्तै। अर्को एउटा सन्त कबीर हुनुहुन्छ, कबीरदास महाराज, उहाँले चाहिँ लेख्नु भएको छ कि बुरा जो देखन मै चला, बुरा न मिल्या कोही, जो जग ढुँडा आफ्ना, मुझसा न बुरा कोही। मैले चाहिँ नराम्रो मान्छे बदमास को छ भनेर खोज्दै जाँदाखेरि कहीँ पनि पाएन। मैले आफैलाई देखेँ, मभन्दा नराम्रो मान्छे कोही पनि रहन्छ भनेर भन्छ भने कसले भन्छ? यो जो अध्यात्म, जसले चाहिँ धर्मशास्त्र दर्शनको चाहिँ कुरा बुझ्नुहुन्छ, उसले चाहिँ यो कुरा गर्छ भन्छ। अब धर्मको रक्षा गर्ने ईश्वर अवतरित हुन्छ। अब त्यही महाभारतमा पनि अब भगवत गीतामा पनि श्रीकृष्ण भन्नुभएको छ, यदा यदा धर्मस्य ग्लानिर्भवति भारत तबुत्थानं भन्ने चाहिँ उहाँले जुन श्लोक भन्नुभएको छ त्यो चाहिँ हामी सबलाई थाहा छ। भनेपछि यसरी चाहिँ ईश्वरको कुरा हुन्छ। कल्की अवतार पनि हुन्छ। कल्की अवतार भन्नाले अब विष्णु भगवानको 10 अवतारमा कल्की अवतार यो कलियुगमा आउने भन्ने कुरो छ। अब त्यसै गरी अब बुद्धको सन्दर्भमा पनि मैत्रेय बुद्ध आउने भन्ने कुरो छ। यहाँले सुन्नु होला रामबहादुर बन्जन भन्ने अब उसको निजगढको, उहाँ चाहिँ आफूलाई चाहिँ बुद्ध होइन कि मैत्रेय बुद्ध भनेर उहाँको अनुयायी भन्छ। यो के हो भन्दा बुद्धको नयाँ अवतार भन्छ। अब यसमा चाहिँ पाप मोचन गर्ने, सबैलाई चाहिँ स्वर्गको बाटो लाने भन्ने यस्तै कुरा हुन्छ। बाइबलको पनि त्यस्तै छ। बाइबलमा त कल्की अवतार आइ नै सक्यो भन्छ, इस्लामले पनि आइ नै सक्यो भनेको छ। अब यसमा मलाई व्याख्या गर्न समय भएन हो है। अब त्यसै गरी अब महात्मा गान्धीको कुरा है, महात्मा गान्धी हेरौँ न हामी। महात्मा गान्धी भारतको चाहिँ नेताजी हुनुहुन्थ्यो। अब उहाँको आदर्श सिद्धान्त यस्तो राम्रो छ, उहाँको त्याग तपस्या यस्तो छ, नराम्रो पक्ष पनि होला, तर उहाँको यस्तो चाहिँ त्यो समर्पण भाव छ जनताका लागि, देशका लागि। उसले चाहिँ आफ्नो चाहिँ लुगा समेत सबै त्यागेर अब कछाड लाएर हिँड्ने भए। ऊ चाहिँ बेलायतबाट ब्यारिस्टर गरेको व्यक्ति, अब राम्रो खानदानको घरमा सबै राम्रो हुँदा पनि उसले चाहिँ त्यो आध्यात्मतर्फ देश जनताको लागि भनेर त्यागेर यसरी हिँडेको व्यक्ति। र यसमा चाहिँ यति प्रभावित भयो कि यो पश्चिमाहरूले अझ भन्नुपर्छ अमेरिकाको त्यो इसाईहरू, मोर्मन सम्प्रदायका इसाईहरू छन् अमेरिकामा, उसलाई चाहिँ 1996 मा चाहिँ इसाईकरणै गरिदियो भने, इसाईकरण भन्नाले बाप्टाइज भन्छ, हामीले न्वारण भन्छौँ। महात्मा गान्धीलाई उनले चाहिँ इसाईकरण गर्दछ। किन भन्दाखेरि यो महात्मा गान्धी भन्ने भारतमा जन्मेर भारतको नेता अमेरिकामा कहिले पनि आएन, बेलायतमा त पढ्दै गयो। तैपनि यो मान्छे राम्रो छ, उसको आदर्श सिद्धान्त राम्रो छ, यो चाहिँ सच्चा इमान्दार मान्छे रहेछ, हि इज अ रियल ह्युमन बिङ भनेर अब उहाँलाई चाहिँ इसाईकरण गरेको कारण के भन्दाखेरि उसलाई चाहिँ देवत्व गर्यो भने, देवत्वको चाहिँ रूपमा चाहिँ उसलाई इसाईकरण गरेको। अब यस्तो पनि हुँदो रहेछ मान्छेहरू भन्दाखेरि यो अन्धभक्त भक्तिले, अध्यात्मले मान्छेलाई चाहिँ कहाँसम्म डोराउँदो रहेछ। अब मरणोपरान्त कोही व्यक्ति कहाँबाट कसलाई देखेको पनि छैन, ऊ मरेर पनि गइसक्यो, उसलाई पनि चाहिँ इसाईकरण गरेर अब धर्मान्तरण गरेर के गर्ने गरेका छन्। अब त्यसै गरी अब यो अब कुन आउँछ मृत्यु हामीले भन्छौँ अब ईश्वरको हातमा छ। ईश्वरको हातमा होइन, त्यो सबै मानिसको आफ्नो कारणबाट हो। र जति पनि यो बाढी पहिरो हुन्छ यो दैविक प्रकोप भने यो प्राकृतिक प्रकोप हो। ईश्वरले कहिले पनि, परमेश्वर अल्लाह गड भगवानले कहिले पनि यो मनुष्यलाई आफ्नो सृष्टिलाई चाहिँ कहिले पनि उसले नराम्रो गर्दैनन्।
यो चाहिँ मानिसले आफैले गरेको कुरा हो, त्यही भएर चाहिँ अब यो दोष दिन पाउँदैन। र यो युद्धका नियमहरू पनि छन्, यसले पनि चाहिँ रक्षा गरेर हुन्छ। र अब आध्यात्मिक व्यक्तिले दुःख किन पाउँछ भन्ने सन्दर्भ अब मलाई अहिले समय नै भएन, अब यो मलाई धेरै लामो भनेको 1 घन्टाकै लाग्ने हो। र संक्षेपमा भन्नुपर्दाखेरि धर्म रक्षति रक्षित, मतलब धर्मको जसले रक्षा गरे हुन्छ उसैले चाहिँ फेरि उसलाई चाहिँ रक्षा गरेको हुन्छ भनेर भनिन्छ। अनि त्यसै गरी अब यो के भन्छ धर्मको कुरा गर्दाखेरि अब आध्यात्मिक कुरा, संस्कृतका श्लोकहरू, अब यो सन्त महन्तका कबीरका दोहाहरू, यो सबै भन्ने हो। अब यहाँ आज समय पनि भएन र यति भन्दै मेरो यहाँ यो आजको प्रवचन भन्नु पर्यो, यो लेक्चर कार्यक्रम यही सुत्याउँछु। र मैले चाहिँ समय साह्रै संक्षेप छोटो भएको कारणमा छिटोभन्दा छिटो गर्दै संक्षेपमा राख्ने प्रयास गरेँ। अब यसमा चाहिँ केही त्रुटि यताउति भएको छ भने यहाँहरूले चाहिँ मिलाएर सुनिदिनु होला, क्षमा याचना गर्दै म आफ्नो कुरो टुङ्गाउँछु। धन्यवाद, नमस्कार। हस्, थ्याङ्क यू सो मच सर। यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। अब भने म कमेन्टेटरको रूपमा रहनु भएको विष्णु प्रसाद पाण्डे सरलाई आफ्नो कमेन्ट राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। सुनिएको छ नि? हजुर सर, सुनिरहेको छ। ठिक छ। केवलम शास्त्रमाश्रितम निकर्तव्य निर्णयः युक्तिहीनम विचारेतु धर्महानि पर्जायते। यस कार्यक्रममा सहभागी सम्पूर्णमा रात्रिकालीन नमस्कार। सर्वप्रथम म मेरो छोटो परिचय राख्न चाहन्छु। म विष्णु प्रसाद पाण्डे, अहिले ललितपुर जिल्ला अदालतमा सदस्यदारको पदमा कार्यरत छु। मैले पोलिटिकल साइन्स, सोसियोलोजी, कल्चर र ल गरी 4 विषयमा स्नातकोत्तर गरेको छु र अहिले कानुनमा PhD को तयारीमा छु। र मेरो कानुनको विषय अपराध शास्त्र नै हो। यति विषय राखिसकेपछि म अब सिधा विषय प्रवेश गर्ने अनुमति चाहन्छु। र यही हिसाबले अपराध र आध्यात्म भन्ने विषयमा आफ्नो प्रस्तुति राख्नु भएको छ। र यो प्रस्तुतिलाई हेर्दाखेरि उहाँले कार्यपत्रलाई 2 ढाँचामा विभाजित गर्नु भएको छ, 2 भागमा विभाजित गरेको जस्तो देखिन्छ। एक पाठ कानुन र अपराध के हो भन्ने विषयमा स्पष्टता ल्याउन खोज्नु भएको छ भने अर्कोतर्फ आध्यात्मिकता के हो र कानुन र आध्यात्मिकतालाई कसरी टाइ अप गर्न सकिन्छ भन्ने विषयमा उहाँले यो कार्यपत्र प्रस्तुत गर्नु भएको छ। कार्यपत्रको भाषा, प्रस्तुतिको शैली अत्यन्त स्पष्ट छ, सरल छ र सबैले सहज ढङ्गले बुझ्न सक्ने बोधगम्य भाषाहरूको प्रयोग गर्नु भएको छ। र डाक्टर साहबले विषयवस्तुको उठान गर्दै कानुनको परिभाषा दिनुभएको छ र स्पष्ट ढङ्गले कानुनको मूलभूत सिद्धान्तलाई पनि त्यहाँनिर छुनु भएको छ। कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने विषयलाई पनि स्पष्ट ढङ्गले राख्नु भएको छ। कार्यपत्रले अपराध के हो, अपराधका कारणहरू के हुन् र यसलाई हेर्ने दृष्टिकोणको विषयमा स्पष्टता ल्याउन खोज्नु भएको छ। र कार्यपत्रले अपराधको कारण हुन्छ र कारणको खोजी गर्नुपर्छ भन्ने विषयमा कार्यपत्र केन्द्रित रहेको मैले पाएँ। र कार्यपत्रले दण्डको भयले मात्र अपराध नियन्त्रण हुन सक्दैन, अपराध नियन्त्रणका लागि अन्य वैकल्पिक बाटोहरू पनि हुन्छन्, अन्य वैकल्पिक उपायहरूलाई सुझाउन खोज्नु भएको छ। कार्यपत्रमा आध्यात्मको परिभाषा दिएको छ। यो आध्यात्मको परिभाषा दिने क्रममा आध्यात्म भन्नाले धार्मिक आस्था, ईश्वरीय शक्तिप्रतिको विश्वास,
भक्ति र समर्पण बुझ्नुपर्छ भन्ने विषयलाई राख्नु भएको छ र त्यो विषयलाई हेर्दा आध्यात्मिकतालाई हेर्ने दृष्टिकोण भनेको भए अझ स्पष्ट हुन्थ्यो कि भन्ने जस्तो देखिन्छ। कार्यपत्रमा धर्म र आध्यात्मिकताको सीमारेखालाई प्रस्ट्याउन खोजिएको छ, जसलाई प्रस्ट्याउने क्रममा विभिन्न उदाहरणहरू दिएको छ जसले हामीलाई बुझ्न सजिलो बनाएको छ। कार्यपत्र प्रस्तुतकर्ताले आध्यात्मवादलाई प्रस्ट्याउन विभिन्न धार्मिक मत तथा व्यक्तित्वहरूलाई उदाहरणको रूपमा पेश गर्नुभएको छ। कार्यपत्रमा अपराध र आध्यात्मको इतिहास, वर्तमान र विविध धार्मिक उदाहरण मार्फत प्रस्ट्याउन खोजिएको छ। समग्रमा कार्यपत्र अत्यन्त स्पष्ट छ र बोधगम्य छ। डाक्टर साहबले आफ्नो अध्ययन र सेवामा रहँदाको लामो अनुभवलाई यस कार्यपत्र मार्फत समेट्नु भएको छ, जसले म लगायत हामी सबै लाभान्वित भएका छौँ। यसको निमित्त म कार्यपत्र प्रस्तुतकर्ता डाक्टर साहबलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र म पनि धेरै लाभान्वित हुने मौका पाएँ। यसको निमित्त आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। अब कार्यपत्रकै विषयलाई मैले यहाँनिर समेटेको छु। यो कार्यपत्रमा अपराध र आध्यात्मिकता भन्ने विषयको बारेमा छलफल गरियो र अपराध के हो त भन्ने विषयमा मैले मेरो आफ्नो भनाइलाई पनि अपराध र आध्यात्मिकतामा दुई कोणबाट प्रस्तुत गर्न लागिराखेको छु। अपराध सामाजिक रोग हो। प्रत्येक समाजमा आफ्नै मनोवैज्ञानिक, नैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, जनसाङ्ख्यिक, भौगोलिक आदि परिवेश र कारण अपराधका घटनाहरू घटिरहेका हुन्छन्। कुनै पनि समाज अपराधविहीन हुन सक्दैन। हामी अपराधविहीन समाजको परिकल्पना गर्न सक्दैनौँ। जसरी शरीरमा प्राण छौन्जेल रोगको सम्भावना हुन्छ, त्यसै गरी समाजमा पनि, मानव समाजमा पनि अपराध हुने सम्भावना रहिरहन्छ। हामी अपराध निर्मूल समाजको कल्पना समेत गर्न सक्दैनौँ र अपराधिक व्यवहारलाई हेर्नको निमित्त अपराध शास्त्रमा केही सिद्धान्तहरू प्रयोगमा ल्याइएका छन्, जस्तै क्लासिकल एन्ड नियो क्लासिकल थ्योरी, डाक्टर साहबले भन्नुभएको छ, बायोलोजिकल थ्योरी, साइकोलोजिकल थ्योरी, साइकोजेनिक थ्योरी, इकोनोमिक्स थ्योरी, जियोग्राफिकल थ्योरी, सोशियोलोजिकल थ्योरी, सोशल स्ट्रक्चरल एन्ड सब स्ट्रक्चरल थ्योरी, मल्टिपल फ्याक्टर थ्योरीहरू प्रयोगमा ल्याइएका छन् अपराधलाई बुझ्नको निमित्त। डाक्टर साहबले प्रस्तुत गरेको कार्यपत्रमा यी सम्पूर्ण विषयहरू समेटिएका छन्। शब्दमा मात्र फरक पर्छ। यी विषयहरूलाई समेटेर कार्यपत्र तयार गर्नुभएको छ र अपराध रोग हो। रोग भएको हुनाले रोगको कारणको खोजी गर्नुपर्छ र रोगको कारणको खोजी भइसकेपछि यसको निवारणको निमित्त, यसलाई नियन्त्रण गर्नको निमित्त विभिन्न उपायहरू सोच्न सकिन्छ भनेर भनिएको छ र अपराध विभिन्न कारणबाट घट्ने गर्छ। अपराधका विभिन्न तत्त्वहरू हुने गर्छन्, जसलाई हामीले बुझ्नको निमित्त पर्सनल फ्याक्टरहरू हुन्छन्, यसका इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छन्, पियर ग्रुपको कारणले पनि अपराधहरू हुने गर्छ, छिमेकीहरू, सिनेमा जस्तै मुभीहरूको कारणले सोशियोलोजिकल फ्याक्टरहरू हुन्छन्। यी अपराधका केही कारणहरू हुन् र डाक्टर साहबले ब्ल्याक ल डिक्सनरीदेखि विभिन्न अपराधका डिक्सनरीहरूको सार खिचेर एउटा परिभाषा बुँदागत रूपमा प्रस्तुत गर्नुभयो र समग्रमा मैले पनि त्यही विषयसित रहेर अपराधलाई समाजशास्त्रीय दृष्टिकोणबाट परिभाषित गर्दा केही नजिक पुग्न सकिन्छ कि अपराध र अध्यात्मवादको भन्ने विषयले यहाँ प्रस्तुत गर्न
जमर्को गरेको छु। अपराध भनेको खराब नैतिक आचरण हो जसले पुरै समाजलाई असर गर्छ। हालसोरी भन्ने अपराध शास्त्रीले भन्नुभएको छ, अपराध यस्तो गैर कानुनी काम वा त्रुटि हो जुन जनताको विरुद्धमा हुन्छ, साथै जुन काम गर्दा ऊ कानुनको दण्डभागी हुन्छ भनेर भन्नुभएको छ। डाक्टर साहबले कार्यपत्र प्रस्तुत गर्ने क्रममा बुँदागत रूपमा 8-9वटा विषयहरू दिनुभएको छ। ती विषय र यो परिभाषा टाइ अप हुन्छ र दण्डका सिद्धान्तहरू छन्। अपराध भइसकेपछि अपराधीलाई सजाय दिने क्रममा दण्डका प्रतिकारात्मक सिद्धान्तहरू, निरोधात्मक सिद्धान्तहरू र सुधारात्मक सिद्धान्तहरूको बारेमा चर्चा गरिन्छ र दण्डको पछिल्लो अवधारणा व्यक्तिलाई दण्ड दिएर मात्र अपराधको निवारण र नियन्त्रण हुन सक्दैन। व्यक्तिको रोग लाग्नुभन्दा रोगको कारण नै पहिचान गर्नुपर्छ र कारण पहिचान गरेपछि रोगीलाई उपचार गर्नुपर्छ भन्ने यो दण्डको सुधारात्मक सिद्धान्तलाई जोडेर यो आध्यात्मिकता र आध्यात्मवादले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लागेको छ। डाक्टर साहबले यही विषयलाई जोड्न खोजिरहनु भएको छ। अब त्यसो भए अब आध्यात्मिकता के हो त भन्ने विषयमा डाक्टर साहबले प्रयोग गरेका केही शब्दहरूलाई मैले सापटीको रूपमा लिँदै त्यसलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो आध्यात्मिकतालाई विभिन्न तरिकाले व्याख्या गरेको पाइन्छ। कसैले यसलाई सम्पूर्ण विश्व ब्रह्माण्डलाई सञ्चालन गर्ने सर्वशक्तिमान परमात्माको विश्वास हो भनेका छन् भने कसैले कुनै खास धर्मले प्रतिपादन गरेको निश्चित नियम र अनुशासन हो आध्यात्म भनेर परिभाषित गरेको पाइन्छ भने कसैले सम्पूर्ण जीव जातिसँग एउटा अन्तर सम्बन्ध कायम गरी दया, करुणा, भाइचारा, आपसी सद्भाव, क्षमा आदि सद्गुणलाई अगाडि जीवन बिताउनुलाई आध्यात्मिकता हो भनेर परिभाषित गरेका छन्। डाक्टर साहबले आफ्नो कार्यपत्रको अन्तिम निचोडमा यी कुराहरू पस्कनु भएको छ। यो पछिल्लो पिँढीका सन्त, महन्त, ऋषिमुनिहरू र आध्यात्मिकतावादीहरूले धर्मलाई आध्यात्मिकतादेखि अछुतो राख्नुपर्छ है, पृथक राख्नुपर्छ भनेर आफ्नो मतहरू राख्नु भएको छ र उहाँहरूले आफ्ना मतलाई अगाडि सार्ने क्रममा धर्मले टुक्र्याउने काम गर्छ भने आध्यात्मिकताले टुक्रिएको समाजलाई जोड्ने काम गर्छ, टुक्रिएको आत्मालाई जोड्ने काम गर्छ भनेर परिभाषित गर्नुभएको छ। यो विषय महत्त्वपूर्ण छ र आध्यात्म भनेको जीवन जिउने कला हो रहेछ र यसले जीवन पूर्व र जीवन पर्यन्तको रहस्य खोतल्ने यो विज्ञान पनि हो र आध्यात्मिकता आत्मपरिष्कारको मार्ग पनि हो। डाक्टर साहबले विभिन्न उदाहरणहरू दिँदै, विभिन्न धार्मिक मत मान्यताहरू राख्दै, विभिन्न व्यक्तिहरू कृष्ण प्रसाद भट्टराईदेखि लिएर डाक्टर साहबले नरेन्द्र मोदीसम्मका उदाहरणहरू प्रस्तुत गर्नुभएको छ। त्यो प्रस्तुतिले पनि एउटा झल्को दिन्छ कि आध्यात्मिकता आत्मपरिष्कारको मार्ग हो, आफूलाई चित्त, मन र अन्तस्करणको जगदेखि नै शुद्धिकरण गर्ने माध्यम हो भनेर भनिन्छ आध्यात्मिकतालाई। हामीभित्र अनियन्त्रित कामनाहरू छन्, काम वासनाहरू, इच्छा, आकांक्षा, लोभ, मोह, रिस, ईर्ष्या र घृणाको भूमरीमा हामी रोमन लिइराखेका छौँ जसले हामीलाई अशान्त बनाएको छ, बेकुल बनाएको छ, असहिष्णु बनाएको छ, क्रूर बनाएको छ, कठोर बनाएको छ, अन्त्यमा हामीलाई अपराधी बनाएको छ। यसले न अरूलाई शान्ति दिन्छ न त आफूलाई नै शान्तसँग रहन सक्ने अवस्थामा पुर्याउँछ। हामी अलिकति पनि प्राप्तिले चाहिने भन्दा बढी हर्षोल्लास हुन्छौँ भने सानोतिनो नोक्सानीले हामीमा अन्तरपीडा, कहाली र रुवाबासीको अवस्था सिर्जना हुन्छ। र यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण विषय के छ भन्दाखेरि
भौतिक धरातलको अभावमा आध्यात्मको कुरा बुद्धि विलास पनि होइन, कल्पना विलास मात्र हुन्छ। फेरि एकचोटि दोहोर्याउँ, भौतिक धरातलको अभावमा आध्यात्मको कुरा कल्पना विलास मात्र हुन्छ भने आध्यात्मताको अभावमा मनुष्य विवेकहीन इन्द्रियहरूको दास मात्र हुन पुग्छ। यी विषयहरूलाई समेटेर हेर्दा आध्यात्म भनेको आफ्नै अन्तस्करणको सुन्दर र पवित्र व्यवस्थापन हो, जुन बाह्य क्रियाकलापसँग प्रत्यक्ष जोडिएको हुन्छ। म के गरिरहेको छु, म भित्र के घटनाहरू घटित भइराखेका छन्, ममा कस्तो स्वभाव र प्रकृति विद्यमान छ, यस्ता विषयमा अन्तर्मनको गुफाभित्र पसेर अन्तर्मनको गुफाभित्र पस्दै त्यसलाई नियालेर त्यसलाई सङ्गठित, व्यवस्थित, विशुद्ध, निर्मल र परिष्कृत बनाउने कार्य आध्यात्मिकता हो। यसले बाहिरी चिडचिडाहट र कोलाहल जीवनबाट मुक्त गरी आफ्नो मनलाई खिची आफैलाई विश्रान्ति दिलाउने र शुद्धिकरण गर्ने प्रयास गर्छ। यो विवेक र आत्मानुशासनको उच्चतर अवस्था भनेको आध्यात्मिकता नै हो। डाक्टर साहबले विभिन्न उदाहरण दिनुभएको छ। यसलाई प्रस्ट्याउनको निमित्त विवेक र आत्मानुशासनको उच्चतर अवस्था आध्यात्मिकता हो। दण्डको भय र प्रशंसाको लोभले अनुशासनको पालना गर्नु आध्यात्मिकता होइन। डाक्टर साहबले भन्नुभएको छ, धर्म नै आध्यात्मिकता होइन, धर्म र आध्यात्मिकताको पाठ फरक फरक छन् र दण्डको भयले अपराध नियन्त्रण हुन्छ भन्ने कुरा सोच्नु बेकार हो भन्ने सारमा डाक्टर साहबले राख्नु भएको थियो सुरुमै। मैले पनि यहाँ त्यही भनेको छु, दण्डको भय र प्रशंसाको लोभले अनुशासनको पालना गर्नु आध्यात्मिकता होइन, सो अनुशासनमय हुनु आध्यात्मिकता हो। हामीलाई खाँचो सो अनुशासनको छ र आध्यात्मिकता उच्च मानवीय मूल्य, मान्यता, सदाचार र सद्भावप्रतिको सहज समर्पण। आध्यात्मिकता उच्च मानवीय मूल्य, मान्यता, सदाचार र सद्भावप्रतिको सहज समर्पण हो। आत्मानुशासन तथा नैतिकताको उच्चतम अवस्था हो। सत्य र न्यायप्रतिको निष्ठा र अटल प्रतिबद्धता पनि हो आध्यात्मवाद। यसमा अन्तरआत्माको भावलाई माझ्ने, शुद्ध शान्त पार्ने र तिनलाई विकृत, विचलित, विक्षिप्त, अशान्त, असन्तुलित र असहिष्णु अवस्थाबाट उठाउने काम गर्छ आध्यात्मवादले। र यो मानिसमा आध्यात्मिकता जगाउने केही बाटाहरू पनि छन्। डाक्टर साहबले यसमा भन्नुभएको छ पाप के हो, अनि त्यो पापको भागीदार कसरी भइन्छ, पापबाट मुक्त के गर्ने, कसरी पापबाट मुक्त हुन सकिन्छ भन्ने विषयहरू आफ्नो शीर्षकको रूपमा राखेर जोड्नु भएको छ। ती आध्यात्मिकता हासिल गर्ने केही बाटाहरू रहेछन्। के हो भनेको सांस्कृतिक र शैक्षिक अभ्यासहरू, विशेष ध्यान, योग र सत्सङ्गका विषयहरू छन्। सामाजिक तथा सामुदायिक सहकार्यका विषयहरू छन्। पारिवारिक प्रशिक्षण र संस्कारका विषयहरूबाट आध्यात्मिकता जगाउन सकिन्छ। अहिले हामीले यहाँ अपराध र आध्यात्मिकतालाई जोड्दाखेरि पारिवारिक प्रशिक्षण, संस्कारदेखि गएर सांस्कृतिक शैक्षिक अभ्यास, सामाजिक र सामुदायिक सहकार्यका विषयहरू छन्। आज हामीमा नैतिकताको ह्रास भएको छ। नैतिकताको खडेरी जब पढ्दै जान्छ र त्यो नैतिकताको खडेरीको मात्रा बढ्दै जान्छ, त्यतिखेर समाजमा अपराधका घटनाहरू घटिराखेका छन्। त्यसैले नैतिक शिक्षा परिवारदेखि समाज, राष्ट्रसम्म नै यसको आवश्यकता छ। हामी यहाँनिर जोड दिनुपर्छ। डाक्टर साहबले कार्यपत्रमा भन्नुभएको छ, पटक पटक विभिन्न उदाहरण दिँदै भन्नुभएको छ, कहिलेकाहीँ अपराधिक कार्यलाई पनि हामीले अपराध भन्न सक्दैनौँ। समाजले हेर्ने दृष्टिकोणहरू फरक हुन्छन्,
धार्मिक मान्यताहरू फरक हुन्छन् भन्दै महाभारतदेखि हरेक धर्म उहाँले यति मेहनत साथ समेट्नु भएको छ। हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट सबै मत र मान्यताहरूलाई समेटेर उदाहरणहरू दिनुभएको छ। त्यही गर्ने क्रममा महाभारतको हामीले एउटा विषय हेरौँ। महाभारतको विषय हेर्दाखेरि महाभारतको जब युद्ध हुन्छ त्यो युद्धमा थुप्रै मरेको अवस्था हुन्छ, मारिएका हुन्छन्, तर पनि के भनिएको छ भन्दाखेरि अधर्म विरुद्धको युद्धलाई कहिले पनि अपराध मानिँदैन भनेर भनिएको छ। महाभारत युद्ध अधर्म विरुद्धको थियो भने डाक्टर साहबले भन्नुभएको छ अस्वस्थमाका कुराहरू आएका छन्। त्यो द्रोणाचार्यका बाबु छोराको कथा प्रसङ्गहरू छ। छोराको शोक नपरी अथवा छोराको शोक परेको नसुनिकन बाबु नमर्ने अवस्थामा त्यहाँ छलकपट गरेको अवस्था छ। त्यो छलकपटलाई पनि अपराध मानिएको छैन। किन भन्दाखेरि धर्मको रक्षाको निमित्त गरिएका कामहरू अपराध हुँदैन भनेर परिभाषित गरिएको छ। र अब हाम्रै कानुनी उसमा हेर्दाखेरि पनि कानुनमा आत्मरक्षाका अधिकारहरू दिएको छ। डाक्टर साहब त लामो समय अपराध अनुसन्धानमा पनि बिताउनु भएको छ। हामीले कानुनमा सेल्फ डिफेन्स आत्मरक्षाका विषयहरू दिएको छ। कसैले कुनै महिलाको सतीत्व लुट्ने अवस्थामा त्यो महिलाले लखेड्दै र दपेड्दै गएर मृत्युको अवस्था भए पनि त्यो के हो त भन्दा सतीत्व रक्षाको निमित्त भएको हो, त्यसलाई अपराध मान्न सकिँदैन भनेर भनेका अवस्थाहरू पनि त्यहाँ देखिएको छ। समग्रमा के भन्न खोजिएको छ भन्दा आध्यात्मिक रूपले परिष्कृत र सुदृढ व्यक्तिहरूबाट नै सुखी, समृद्ध, उन्नत र अपराध मुक्त समाजको कल्पना र निर्माण गर्न सकिन्छ। यो कार्यपत्रमा डाक्टर साहबले पेश गर्न खोजेको यसको खास सार भनेको त्यहीँनिर छ। आध्यात्मिक रूपले परिष्कृत र सुदृढ व्यक्तिहरूबाट नै सुखी, समृद्ध, उन्नत र अपराध मुक्त समाजको निर्माण गर्न सकिन्छ। र मैले सुरुमा पनि राखेँ, डाक्टर साहबले पनि सुरुमा राख्नु भएको छ, अपराध समाजमा अपराध हुन्छ, अपराधविहीन समाजको कल्पना गर्न सकिँदैन। अपराधका कारण हुन्छन्। त्यो अपराधको कारण के हो त भन्दा आध्यात्मिकतामा आएको रासो। अब यसलाई नयाँ चिन्तनबाट विश्लेषण गर्नुपर्छ। अब अपराधका जुन हामीले परम्परागत थ्योरीहरू, विभिन्न थ्योरीहरू मैले भने, यो क्लासिकल एन्ड नियो क्लासिकल थ्योरी, बायोलोजिकल थ्योरी, साइकोलोजिकल थ्योरी, इकोनोमिक्स थ्योरी, जोग्राफिकल थ्योरीहरू, यस्ता थ्योरीहरूका पछाडि अब आध्यात्मिकतावादी चिन्तनबाट पनि, आध्यात्मवादको दृष्टिकोणबाट पनि सोच्नुपर्छ भन्ने कुराको आजको यो कार्यक्रमको मुख्य सार हो जस्तो मलाई लाग्छ। र अब त्यो दृष्टिकोणबाट सोचेर अपराधविहीन समाजको र समाजमा हुने अपराधको नियन्त्रण गर्न सक्छौँ भन्ने विषय हो। र यही क्रममा के अल्बर्ट आइन्स्टाइन लगायतका केही वैज्ञानिकहरूले विश्व एक धर्मको कल्पना गर्नुभएको छ। चाहे इसाई होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, जुनसुकै धर्मको पनि मुख्य कुरा के हो भन्दाखेरि आत्मज्ञानलाई जगाउनु हो। आत्मामा सुसुप्त रूपमा लुकेर रहेका ज्ञानहरूलाई परिष्कृत गरेर लिएर आउने हो, आत्मशुद्धिकरण गर्ने हो। त्यसैले धर्म भनेको के हो त भन्दा आध्यात्मवाद हो। आध्यात्मवाद नै धर्म भएको हुनाले विश्व एक धर्मको कल्पना गर्नुपर्छ भनेर आफ्नो प्रस्तावना पेश गर्नुभएको। यो आध्यात्मवादमा आधारित छ। र अन्त्यमा आज हामी पनि के गरिराखेका छौँ भन्दा हामी आज पनि स्वर्गबाट अवतरण गरेको आध्यात्ममा विश्वास गर्छौँ। तर आवश्यकता हो स्वर्गबाट अवतरण गरेको आध्यात्मिकताको होइन, आवश्यकता हो धरतीबाट, जनताको माझबाट तिनको व्यवहार, सहकार्य, सहसम्बन्ध र चेतनाबाट माथि उठेको आध्यात्मिकताको निर्माण गर्नु हो, जसले वैज्ञानिक प्रविधिसँग विकसित र समृद्ध भएको
अनि अशान्त र सङ्कटग्रस्त पनि भएको विश्व दुनियाँलाई आध्यात्मिकताको विकासले धेरै हदसम्म जोगाउँदै अपराधविहीन र अपराध मुक्त समाजको निर्माणमा मद्दत गर्नेछ। यसतर्फ हाम्रो यो अन्तर्क्रिया भनौँ वा विचार गोष्ठी पनि त्यो दिशामा सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। म यति बनाइराख्दै एउटा प्रसङ्ग पनि कहाँनिर जोडौँ भन्दा डाक्टर साहबको प्रस्तुति उहाँको विषय र मेरो दुई ध्रुव परेछौँ। म भौतिकवादको अध्ययन गर्ने मान्छे, विषय अपराध र आध्यात्मिकतावाद थियो र यो विषयले डाक्टर साहबसँग जोड्यो। हामी भौतिक सुखको कल्पना त्यहाँनिर गर्छौँ जहाँ आध्यात्मिक सुख प्राप्ति हुन्छ। यी दुईवटा पुलहरूलाई जोड्नु अहिलेको खाँचो हो। यी दुईटा विषयलाई फरक फरक ढङ्गले हेर्न खोजियो भने हामी अतिवादी हुन पुग्छौँ कि भन्ने जस्तो लाग्छ। यी विषयहरू राख्दै पुनः एकपटक डाक्टर साहबले पेश गरेको कार्यपत्र अत्यन्त भाषागत रूपमा सरल छ, स्पष्ट छ, बोधगम्य छ र कार्यपत्रले अपराध कसरी हुन्छ, यो अपराधलाई का कारणहरू के हुन्, अपराधको निराकरण कसरी गर्न सकिन्छ, यसमा आध्यात्मवादले कसरी भूमिका खेल्न सक्छ भन्ने विषयलाई स्पष्टसँग राख्नु भएको छ। यसबाट म लगायत हामी लाभान्वित भएका छौँ। पुनः एकपटक डाक्टर साहबप्रति हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु र यो कार्यपत्रको टिप्पणी गर्ने मौका मलाई दिनुभएकोमा म अभय सर लगायत सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै केही विषयहरू उठेमा पुनः म यहाँहरूसित जोडिने छु र यति भन्दै यहाँहरूको आजको दिन, अब आजको रात सुखमय रहोस्, शुभरात्रि भन्दै बिदा हुन्छु। हस्त आज्ञा दिनुहोस्। नमस्कार। हस्, धेरै धेरै धन्यवाद सर यहाँको टिप्पणीको लागि। अब भने हामी कार्यक्रमको अन्य सहभागीहरूको लागि फ्लोर ओपन गर्छौँ र यदि यहाँहरूको केही प्रश्न अथवा केही जिज्ञासा अथवा यो विषयमा चाहिँ आफ्नो विचार व्यक्त गर्न चाहनुहुन्छ भने यहाँहरूले माइक अनम्युट गरेर अथवा च्याट बक्समा चाहिँ आफ्नो विचार राख्न सक्नुहुन्छ। विचार अथवा प्रश्न अथवा मनमा लागेको कुरा जे पनि राख्न सक्नुहुन्छ। सो म एकचोटि फेरि रिपिट गर्छु। अहिले चाहिँ हामीले कार्यक्रमको अन्य सहभागीहरूको लागि फ्लोर ओपन गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि यहाँको केही प्रश्न छ, यहाँको केही जिज्ञासा छ भने चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ। र हामीसँग अब एकदम धेरै भने हामी 10 बजेसम्म चाहिँ भनौँ न अब हुन्छ बढीमा चाहिँ नि यदि प्रश्नहरू भएन भनेदेखि अब हामी अझ छोटो गर्न सक्छौँ प्रोग्रामलाई चाहिँ नि। अब चाहिँ हामीलाई चाहिँ मैले जुन आशा गरेको थिएँ त्यो बमोजिमको चाहिँ सङ्ख्या चाहिँ साह्रै न्यून भयो। 8-10 जना मात्र पो भयो त होइन। अब अलिकति कहिले चाहिँ नि अलिक बढी नै उयसमा हुन्छ, कहिले कम उयसमा हुन्छ। अब त्यो भन्नलाई खै अब एट्र्याक्सन चाहिँ खै के हो थाहा भएन। त्यो कति उयसमा चाहिँ नि समय के थियो, समयले नभ्या हो कि अब आज साँझसम्म सबैले समय हुनुपर्ने हो? अनि टाइम त जनरली अब हामीले 8 बजे हो जहिले पनि गर्ने टाइम चाहिँ नि। अनि कहिले काहीँ चाहिँ अब हजुर कहिले त अब भनौँ अलि हजुर योभन्दा अघिका दिनहरूमा यसरी चाहिँ त्यो कार्यक्रम गर्दामा कति जति हुने गर्थे, त्यसको चाहिँ एभरेज कस्तो छ? अनि अब अहिलेसम्मको चाहिँ नि रेकर्ड भनेको त्यही 50-60 जना हो म्याक्सिमम हुँदाखेरिको उसमा। नभए भनेदेखि त्यही अब भनेर मिनिमम भने अहिलेसम्मको त्यही 10 जना भन्दा कमको त भएको थिएन। आज कति 9 अहिले चाहिँ नि 9 जना देखिराखेको उसमा छ भनौँ न। जस मिनिमम खालकै चाहिँ नि टाइपको भयो हुन चाहिँ अघि 14-15 जना चाहिँ हुनुहुन्थ्यो। अघि हाम्रो सरहरू नै अब हाम्रो सरहरू हुनुहुन्थ्यो भनौँ न। प्रसङ्गमा कुर्ने आइसक्यो। अब हाम्रो चाहिँ आध्यात्मिक तर्फ अलिक चाहिँ रुचि नभएको हो कि
यसमा हामीले चाहिँ राजनीति र विज्ञान पनि घुसाएमा अझ धेरै पनि त्यो स्रोतहरू आउँथ्यो कि जस्तो लाग्यो के मैले चाहिँ राजनीतिमा चाहिँ हाम्रो धेरै चासो हुने अब आध्यात्मतर्फ यो चाहिँ अब अपराधसँग सम्बन्धित अब सामाजिक विषय हो नि यो त सामाजिक विज्ञानको सन्दर्भमा अब यसमा चाहिँ धेरै नै चासो चाहिँ हुनुपर्ने मलाई त्यसो लाग्छ है अझै मैले त यहाँ 2 घण्टा मजाले चाहिँ आनन्दसँग दिनु पाएमा क्लासमा लिएको जसरी चाहिँ 4 घण्टासम्म क्लास लिएको पो हाल्दैन यो 40 मिनट भने चाहिँ छोट्याउँदा त्यहाँ चाहिँ कति कुरो छुट्ने अब भन्नु खोजेको कुरै भन्नु पाइएन तैपनि अब निचोड्नु त भनियो डाक्टर साहबको मैले हल्का प्रस्तुति सुने नमस्कार हजुर मलाई सुन्नु भएको छ हजुर सुन्दैछु अपराध र अध्यात्म भनेर लेख्नु भएको छ डाक्टर साहबले कतिपय चिजहरू जुन उदाहरण दिनुभएको छ त्यो चाहिँ तपाईको प्रस्तुतिले भनेको चिज र तपाईको शीर्षसँग मेल खाएको थाहा पाइनँ मैले है सरी मैले चाहिँ भन्नुपर्छ यो कुरा है किनभने कहीँ कहीँ त्यो मेल खाएको देखिनँ मैले बाँकी ओभरअलमा प्रस्तुति जुन हो त्यो चाहिँ इन्फर्मेटिभ छ होइन इन्फर्मेटिभ छ र कतिपय चिजहरू जस्तै मैले अब आदिबाट आएँ म माथि सुन्न पाइनँ आदिमा आएर जोइन गरेँ जोइन गरिसकेपछि टिप्पणी विष्णुजीले गरेको टिप्पणी पनि सुने मैले उहाँले चाहिँ प्रस्तुत गर्न खोजेको चाहिँ समन्वयवाद हो कि जस्तो लाग्यो मलाई होइन धर्ममा अपराधको कुरा अपराधीकरणको कुराहरू इत्यादि इत्यादि आएका छन् तर एउटा कुरा के हो भने धर्मका जुन तपाईँले केही सिम्बलहरू नामहरू ठ्याक्कै त्यो अगाडि प्रेजेन्टेसन भयो मैले सम्झन्थेँ होइन तर तपाईँले त्यसलाई रिलेट चाहिँ गर्न सक्नु भएको मलाई लागेन क्या जस्तै अब त्यो प्रस्तुति यहाँ छैन अहिले नत्र भने त्यो मेरो जिज्ञासा पनि हो के फेरि त्यो फेरि ब्लेम होइन है डाक्टर साहब यो त्यसरी नलिउँ मेरो जिज्ञासा हो यो किनभने आफ्नो एङ्गलबाट हेरिएको हुन्छ र आफ्नो एङ्गलबाट बुझिने चिज हुनाले त्यो मैले बुझ्न मात्रै खोजेको फेरि मलाई नलागेको कुरा त्यो तपाईँले संवादको क्रममा त्यो ठिक पनि हुनसक्छ होइन यस अर्थमा मैले बुझ्न खोजेको हो जस्तै कि अपराध र आध्यात्म भने तपाईँले जति पनि त्यो तिनी पात्रहरूको कुरा गर्नुभयो पात्रहरू चाहिँ धार्मिक अथवा मैथोलोजिकल पात्रहरू हुन् है तपाईँले शब्द चाहिँ आध्यात्म प्रयोग गर्नुभएको छ है अनि त्यही भएर त्यहाँ चाहिँ अलिकति मलाई चाहिँ अनि अर्को कुरा एउटा समस्या के हो भने हाम्रो जुन समाज हो नेपाली समाजमा एउटा वास्तविकता के हो भने आध्यात्मिकतालाई र धार्मिकतालाई फरक गरेर हेर्न पनि सकिँदैन वेस्टमा चाहिँ त्यो सम्भव छ होइन तर हाम्रो समाजमा चाहिँ त्यो सम्भव छैन र सबै चिजहरू वेस्टको आँखाले हेरेर हाम्रो सामाजिक सांस्कृतिक परिवेशलाई बुझ्न सकिन्छ भन्ने पनि सम्भावना छैन र अनि धार्मिकताभित्र अपराध अथवा आध्यात्मिकताभित्र अपराध अथवा अपराधभित्र चाहिँ धार्मिकता अपराधभित्र चाहिँ आध्यात्मिकता यो चाहिँ बडो गहन विषय हुन् तर ओभरअलमा तपाईँले प्रश्न अध्यात्म र अपराध भन्नुभयो तर तपाईँको जुन अन्तिम मैले भाग हेरेँ अन्तिममा चाहिँ तपाईँले चाहिँ त्यसलाई स्क्रुनाइज गर्दाखेरिमा के देखाउनु भने होइन यो मूलतः सबै धर्महरू चाहिँ अपराधविहीन छन् अथवा सबैले बुझाउने विषय भनेको चाहिँ सिन्क्रोनाइजिङ हो ओभरअल वेलबिइङ हो भन्ने कुरा देखिन्छ अब यसलाई अपराध र आध्यात्मसँग कसरी रिलेटेड गर्नुभयो डाक्टर साहबले होइन एकातिर तपाईँ भन्दै हुनुहुन्छ अपराध सबै धर्महरूको सार भनेको सिन्क्रोनाइजेसन हो वसुधैव कुटुम्बकम भनौँ न हाम्रो भाषामा होइन वसुधैव कुटुम्बकम हो भन्नुभयो अर्कोतिर चाहिँ अपराध र आध्यात्म बिचमा चाहिँ कनेक्सन हुन्छ भनेर पनि भन्नुभयो कि त यो भन्नु पर्यो कि आध्यात्मिकताले चाहिँ अपराधलाई कम गर्छ अध्यात्म भएको समाज चाहिँ कम अपराधी हुन्छ भन्नु पर्यो अथवा धर्म पनि एउटा अपराधलाई चाहिँ प्रमोट गर्ने एउटा टुल हुन्छ यदि त्यसलाई प्रयोग गर्न जानिएन भने भन्ने कुरा पनि भन्नुभयो एकातिर हजुरले के भन्नुभयो भने धर्मले एक दुसरालाई मारेको देखिन्छ भन्नुभयो अर्कोतिर मिलेको देखिन्छ भन्नुभयो कि त यो टपिकलाई के राख्नु पर्छ सबै धर्मको चाहिँ सार भनेको चाहिँ अपराध होइन है समन्वय हो भनेर भन्नु पर्थ्यो हजुरले मलाई लागेको कुरा मैले किन आदि यो अर्ध सत्य हो डाक्टर साहब फेरि मलाई लागेको कुरा किनभने मैले आदि मात्रै सुने त्यही भएर आदिको आधारमा बोल्दाखेरिमा कहिलेकाहीँ आफै अपुरो भइन्छ मैले यो चाहिँ बुझ्नु परेको विशुद्ध मेरो जिज्ञासा हो यो ब्लेम पनि होइन केही पनि होइन विशुद्ध
जिज्ञासा हो। जति सुने त्यतिको टिप्पणी हो। अगाडि सुनेको भए साथी केही पनि बोल्ने थिएन होला, म थाहा छैन मलाई। थ्याङ्क यू भेरी मच। कृष्ण सरलाई नै मेरो चाहिँ प्रश्न चाहिँ। ठिक छ, अरूको पनि आउने हो कि मैले भनौँ अभयजी? अब अरू अब हाम्रो केही प्रश्नहरू छ भनेदेखि उ गरौँ। यो मलाई चाहिँ यो एउटा चाहिँ मान्छेको चाहिँ स्वभाव चाहिँ वास्तवमा कस्तो छ त त्योसँग पनि जोडेर अलिकति आयो भनेदेखि वास्तवमा किनभनेदेखि मान्छेको अब हवसदेखि लिएर विभिन्न उसमा चाहिँ चोर डाका फटाको चाहिँ देखि लिएर अघि सरले पनि उठाउनु भएको छ हाम्रो कृष्णको उसमा पनि अपराध चाहिँ को लागि भन्यो न मौका पर्ने बित्तिकै अपराध हुने खालको जुन अब त्यो अवस्था छ नेपालको सन्दर्भमा हेर्दाखेरि सामान्य देखिन्छ, तर अपराध नपाउन्जेल चाहिँ नि भनौँ न अब केही पनि एकदम शान्त एकदम इमान्दार देखिन्छ। जब मौका पाउँछ त्यसपछि थाहा आन्दोलनको चाहिँ रूपचन्द्र विष्टले भने जस्तो जब मौका पाउँछ त खाते त भाते अब चाहिँ फेरि त भनौँ न आफ्नो रूप देखाइहाल्छ भने जस्तो भ्रष्टाचार पनि गर्छ। जे पनि पाउँछ त्यस उसमा चाहिँ मानव स्वभावसँग जोडेर अलिकति भनेर मेरो जिज्ञासा चाहिँ मानव स्वभाव चाहिँ कस्तो चाहिँ छ त वास्तवमा। अब त्यसले कति चाहिँ अघि हाम्रो भर्खर गोविन्द सरले चाहिँ भन्नुभयो जस्तो कति चाहिँ धार्मिकताले कति चाहिँ त्यो मान्छेको भित्र रहेको जुन स्वभावलाई कन्ट्रोल गरिरहेको छ। अघि भर्खर उठेको हाम्रो विष्णु सरले पनि उठाउनु भएको छ विभिन्न सिद्धान्तहरूको समाजका सिद्धान्तहरू, त्यसपछि साइकोलोजीका सिद्धान्तहरू, यी सबलाई जोडेर हेर्दाखेरि वास्तवमा चाहिँ यी समाज चाहिँ कसरी अगाडि बढिरहेको छ भनौँ न। अब अपराध अघि विष्णु सरले पनि उठाइरहनु जस्तो अपराध सहितको चाहिँ हाम्रो विश्व छ, जापानमा अलिकति कम छ भनेर भनिन्छ अथवा अलिकति इमान्दार चाहिँ मानिन्छ। अब तर वास्तवमा चाहिँ घटबड हुनेको चाहिँ कारण के? समाजका चाहिँ भनौँ न अब धर्म संस्कृति अब रीतिरिवाजले कति कन्ट्रोल गरिराखेको छ अथवा कस्तो चाहिँ लाग्छ सरलाई भनौँ न यस उसमा? हुन्छ, हस्, धन्यवाद। अरू कसैको? अब ल है त, अब म भन्छु। अब किन भन्दा यो विषय बृहत छ, यो विस्तृत छ। अब मैले यसमा चाहिँ त्यो अपराध शास्त्रको मात्र कुरा गऱ्यो भने, कानुनका मात्र कुरा गऱ्यो भने, सिद्धान्त थ्योरीको कुरा मात्र कुरा गऱ्यो भने त्यो सुन्नेलाई पनि दिक्क लाग्छ। त्यो चाहिँ के भन्छ भाषा विलासको कुरो पनि आयो है। र मलाई चाहिँ के लाग्छ भने यो यस्तो हुनुपर्छ कि सबैलाई चाहिँ सुन्नमा सुमधुर हुनु पर्यो। त्यो चाहिँ त्यसलाई अङ्ग्रेजीमा इन्ट्रेस्टिङ भन्छ नि, त्यो चाहिँ शिक्षाप्रद पनि हुनु पर्यो अनि रमाइलो पनि हुनु पर्यो। र त्यो चाहिँ इतिहासको पुराणको दृष्टान्तहरू उदाहरण गरे खण्डमा बुझ्नलाई सजिलो पनि हुन्छ भन्ने कुरा गरे हो। र जहाँसम्म चाहिँ अब अभयजीले कुरा राख्नुभयो, अघि हाम्रो विष्णु सरले पनि कुरा राख्नुभयो। अब मैले सबै त्यो सिद्धान्तहरू चाहिँ यो अपराध शास्त्रको क्लास लिनु जस्तो हुने, खालि अपराध र अध्यात्म जोड्नु मात्रै खोज्या मैले। जहाँसम्म कुरो छ अभयजीको अहिले चाहिँ मानव समाजमा अब यो अपराधको किसिम के कसरी भन्ने बारेमा अपराधी 3 किसिमका हुन्छन् हेर्नुहोस् है। एउटा के हो भन्दा जन्मजात अपराधी हुन्छ। यो सबै नेपालीमा बोलेको हुनाले एकदम बिल्कुल सजिलो सरल छ है। या मैले अरबी पनि घुसाएको छैन, अङ्ग्रेजी पनि घुसाएको छैन। भन्दा हामीले अङ्ग्रेजी किताब पढ्नुपर्ने हुन्छ र अब कानुनको किताब गर्दाखेरि त्यहाँ चाहिँ पारसी भाषाहरू उर्दू भाषाहरू पनि हुन्छन्। मैले चाहिँ सरल शब्दमा बुझ्ने बुझाउने प्रयास गरेको छु। अपराधी 3 प्रकारमा, एउटा चाहिँ जन्मजात हुन्छ, अर्को चाहिँ पागल अपराधी हुन्छ, तेस्रोमा चाहिँ अवसर उन्मुख अपराधी हुन्छ। अब अवसर उन्मुख अपराधी भनेर जुन तेस्रो किसिमको छ यसको फेरि 3टा क्याटेगोरी छ। एउटा चाहिँ अङ्ग्रेजीमा के भन्छ कि सुडो क्रिमिनल भन्छ। त्यो भन्नाले के भन्दा आत्मरक्षाका निम्ति, आफ्नो परिवारको इज्जतको बचाउनका निम्ति तत्काल आवेशमा रिस उठेर चाहिँ त्यो आक्रामक बन्ने, हिंस्रक बन्ने, तर त्यो चाहिँ अपराध हो नि, त्यसलाई चाहिँ सुडो क्रिमिनल भन्छ भने। अर्को चाहिँ के हो भन्दाखेरिमा चाहिँ ह्याबिचुअल क्रिमिनल, त्यो चाहिँ उसलाई चाहिँ बानी परेको अभ्यस्त अपराधी हुन्छ। उसले चाहिँ मौका पर्न साथ उसले चाहिँ चोरी डकैती अपराध के हुन्छ उसले चाहिँ गरिहाल्छ। अब तेस्रोमा चाहिँ के हो भन्दाखेरि क्रिमिनलोइड भन्छ कि, त्यो चाहिँ के भन्दाखेरि अनुकूल अवस्था देख्यो मात्र उसले अपराध गर्छ, अन्यथा अपराध गर्दैन। यो 3 किसिमको अपराधी भए। र अब यसको कारण के कस्तो भन्दाखेरि अब विभिन्न त्यो विद्वानहरूको चाहिँ थ्योरीहरू लिनुपर्छ। जस्तो लोम्ब्रोसो, गारोफिलो अनि फेरीको हुन्छ। त्यो चाहिँ जन्मजात हुन्छ, त्यसको चाहिँ त्यो भ्रूणमा आमाको पेटमा छँदाखेरि उसको चाहिँ त्यो शारीरिक बनावटले गर्दाखेरि उसको चाहिँ खप्परको चाहिँ
त्यो बनौटले गर्दाखेरि उसको चाहिँ स्नायुहरू दबेको हुन्छ। अर्को फेरि कारण के भन्दाखेरि मान्छेमा चाहिँ उसको भावनाहरू सङ्कुचित गरेर दमित बसेको हुन्छ। जब चाहिँ त्यो चाहिँ प्रस्फुटन हुन्छ। मैले प्रस्तुति कर्म भने त कारण जेसुकै होस्, सिद्धान्त जेसुकै होस्, अपराध हुन्छ अपराध हुन्छ, क्षम्य हुँदैन, त्यो दण्डनीय हुन्छ, दण्डको भागीदार हुन्छ। त्यो मैले बताइसकेको छु। त्यही भएर अब अपराध शास्त्रको दण्डको त्यो परिभाषा थ्योरीमा म भित्र गएको छैन कि। मात्र के भन्दाखेरि समूलमा चाहिँ अपराध के हो र अध्यात्म अपराधको नाममा अब अपराधलाई कसैले चाहिँ अपराध गर्नुभन्दा अगाडि चाहिँ त्यो आध्यात्म धर्मको आड लिन्छ भने कसैले चाहिँ अपराध भइसके पश्चात अब यसलाई चाहिँ पखाल्नको लागि के गर्ने भन्दाखेरिमा चाहिँ अब हाम्रो त्यो पुरातन इतिहास प्राचीन विभिन्न सम्प्रदायको विभिन्न आस्थाको पनि चाहिँ मैले उदाहरण गरेर एक्जाम्पल पनि दिएको छु। यो कुरा के भन्दाखेरि अघि परिचयकर्म साथीहरूले भनिसक्नु भयो। मेरो पिताजी इन्डियन आर्मीमा, मेरो चाहिँ लालन पालन शिक्षा सबै इन्डियामा भएको कारणबाट अनि फेरि मैले चाहिँ प्रहरी पेसामा भएको चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि म गएर 3टा त युएनको मिसनमा गयो। अब धेरैचोटि बाहिर धेरै यो समाजमा अन्तर्राष्ट्रियसँग चाहिँ मैले घुलमेल हुँदाखेरिमा चाहिँ उनको चाहिँ वेशभूषा, उनको सांस्कृतिक सामाजिक धार्मिक रीतिरिवाज सबै हेर्ने मौका पनि पाएँ। मलाई त्यसमा चासो पनि भएको हुनाले मैले नजिकबाट हेरेको छु, क्रिस्चियनको नजिकबाट हेरेको छु। जस्ट फर माइसेल्फ अब मेरो चाहिँ कृष्ण कुमार तामाङ, अब हिन्दू कृष्ण नाम छ, धर्म चाहिँ मैले बुद्ध मान्छु। जन्मजात मेरो चाहिँ बुद्ध परम्परा अनुसार हुन्छ। हाम्रो जन्मदेखि मृत्युसम्म विभिन्न संस्कार सबै बौद्ध परम्परा। तर हामी हिन्दू समाज छौँ, तर हामी हिन्दू देवी देवता सबै मान्छौँ र हिन्दू संस्कार गर्छौँ भने अब बाहिर विदेशसम्म मुसलमानहरू टन्न भेटेको उनका पनि के कस्तो सबै कुरो मैले बुझेको छु। जिउसको त्यस्तै, अब सिखको पनि त्यस्तै। अरू धर्म मैले राखेको छैन। हुन त म यसमा प्रकाण्ड ज्ञानी विद्वान भन्ने पुछाएको छैन। अघि नै मैले चाहिँ त्यहाँ राखिसकेको छु। मैले कुनै पीठमा गएर कुनै चाहिँ सन्त महन्तको चाहिँ दीक्षा पनि ग्रहण गरेको होइन। तर चाहिँ यही अहिलेसम्मको उमेरको हिसाबले जति मैले अवलोकन गरेर अनुभूति गरेर ज्ञान गुणका कुरा पाएँ। अब त्यसैलाई चाहिँ मैले अपराधको सम्बन्धमा मैले भने चाहिँ अब मैले क्रिमिनोलोजी गरेँ, अब एमफिल पनि मैले प्रशासन पनि त्यसैमा गरेँ, एलएलबी त्यसैमा गरेँ। अब अरू पनि विषय मेरो 5वटा डिग्री छन्। अब त्यसमा चाहिँ अपराधसँग सम्बन्धित हुनाले अब मैले तालिम पनि अब अमेरिका, अब कहाँ गरेन, अब चाइनामा गरेँ, रसियामा, दुनियाँ ठाउँ गरेको हुनाले सबै अपराधको चाहिँ तालिम, सैद्धान्तिक ज्ञान र किताबी ज्ञान र अपराध अनुसन्धानको फिल्डको अनुभव यो सबैलाई जोडेर चाहिँ अब चाहिँ अध्यात्मतर्फ कसरी लाने भन्ने सम्बन्धमा अघि उहाँ एकजना सरले भन्नुभयो, उहाँले बिचमा आउनु गरेर बिल्कुल त्यो कुरा अब त्यो मनुस्मृतिको जस्तो के ढोलक नारी शूद्रलाई चाहिँ कुटेर पिटेर ठिक हुन्छ भने त्यो त आधा मात्रै हो। त्योभन्दा अगाडिको श्लोक सुन्नु पर्यो अनि मात्र त्यो वास्तवमा कुरा आउँछ कि त्यो अगाडि कुरो नबुझिकन त्यो खण्ड सुन्यो भने त्यसको अर्थको अनर्थ हुन जान्छ। तसर्थ र फेरि मेरो प्रेजेन्टेसन जहाँ चाहिँ मैले पुरा गर्नै पाएको छैन। मैले चाहिँ किनभने समय लामो चाहिने भएको हुनाले मेरो अर्को कार्यक्रममा मैले मिस गर्नु पर्यो। है हुन्छ 40 मिनटको थियो, अब 5-10 मिनट गरेर 1 घन्टा भनेको अब कहाँ 2 घन्टा चाहिँ हुन लागिसक्यो। अझ पनि कुरा सकिएको छ भनेपछि अब यस्तो चाहिँ कार्यक्रम चाहिँ एकदमै लामो हुनाले जस्तो चाहिँ हामीले लेक्चरमा अब क्याम्पसमा युनिभर्सिटीमा कतै चाहिँ फेस टु फेस गर्ने सम्बन्धमा समय सीमा हुन त्यसमा चाहिँ मजासँगले एउटा क्लास लिनु 3 घन्टासम्म जान्छ भने उसले चाहिँ क्लास लिनु धक ठुकुन्जेलसम्म मजाले भन्न पाइन्छ क्या। अनि सुन्नलाई सबैको कुरा सुन्नु पाइन्छ। अनि चाहिँ त्यहाँ जति चाहिँ दर्शक हुन्छन्, जति श्रोता हुन्छन्, त्यति चाहिँ ऊर्जा पनि आफूलाई चाहिँ उत्साह पनि जागेर आउँछ। मात्र 10 जना के गराइरहनु हौ भने जस्तो हुन्छ है। अनि फेरि अर्को कुरा आफ्नो श्रोता कस्ता किसिमका छन् त्यसमा पनि भर पर्ने हुन्छ। खै समष्टिगत भन्नु पर्दाखेरि विष्णु सरको हाम्रो अभयजीको उहाँ सरको शुभ नाम मलाई याद भएन। यहाँले जुन किसिमको उत्सुकता जिज्ञासा आफ्नो अनुभव आफ्नो चाहिँ त्यो ज्ञान गुणका कुराहरू यहाँ चाहिँ सेयर गर्नु त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। अभयजीलाई पनि धन्यवाद। फेरि चाहिँ मैले पनि अघि कुरो राखेँ अब यो विषयमा चाहिँ अझ राजनीति र विज्ञान पनि जोडिएको छ कि अपराध भनेपछि अब यसमा चाहिँ साइकोलोजीको कुरा आउँछ र चाहिँ फेरि राजनीतिको कुरो पनि आउँछ। अनि फेरि यसमा चाहिँ अहिले चाहिँ विज्ञान र प्रविधिको यति विकास भएको छ कि अपराध निराकरणका निम्ति त्यो अपराध पहिचान गर्नका निम्ति अब यो अपराध शास्त्रमा विज्ञान र प्रविधिको उत्तिकै महत्त्व छ। अन्तर्राष्ट्रिय जगतको पनि उत्तिकै चाहिँ प्रभाव हुन्छ र अहिले चाहिँ फेरि हामी देखिरहेछौँ नि उसको। म एकपटक रसामा गएको थिएँ। रसामा जाँदाखेरि त्यहाँका मान्छेले चाहिँ ठाउँ ठाउँमा देखाउँदाखेरि भिजिट गराउँदाखेरि के भन्थे हाम्रो यत्र यत्र क्याथेड्रल भन्छ त्यो चर्चहरू के अनि अस्पताल यहाँ चाहिँ
प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध बमबारी गर्दा नि हामीलाई चाहिँ एकदमै सुरक्षित राख्यो भन्छ तर उसलाई के थाहा त त्यो त अन्तर्राष्ट्रिय कानुनले गर्दाखेरि त्यस्ता ठाउँमा चाहिँ हमला गर्नु पाइँदैन बमबारी गर्नु पाइँदैन भनेको हुनाले अझ छेउछाउमा जति पनि चाहिँ तहस नहस भए ती अस्पताल त्यहाँका चाहिँ जुन धार्मिक स्थलहरू छ ती सुरक्षित भयो तर त्यहाँको जनतालाई के छ भने हाम्रो अलौकिक शक्तिले हाम्रो प्रभु येशूले चाहिँ बचाउनु भएको छ त्यो पनि हो माने मैले तर चाहिँ के भन्दा अन्तर्राष्ट्रिय कानुन पनि छ त्यसको पछाडि त अनि यी सब कुरा चाहिँ त्यस्तो कुरा हुन्छ त्यही भएर यो कुरा चाहिँ धेरै बृहत हुन्छ र समष्टिमा अब आजको समयको लागि सबैलाई धन्यवाद फेरि भेट्नला विष्णुसँग चाहिँ रमाइलो लाग्यो हाम्रो पेसासँग मिलोजुलो लागेको छ ल अभयजी थ्याङ्क यू भेरी मच ल है सबैलाई नमस्कार थ्याङ्क यू भेरी मच नमस्कार हाम्रो विष्णु सरको के लास्टमा केही बोल्नु हुन्छ कि अब 1 मिनेटमा केही अब इन्डिङ नत्र भने अब हामी करिब अब इन्डिङ नै छौँ अब छैन सर अहिले हुन्छ पुष्पाजी अब सबै भन्नु समापनको लागि उ गर्दिनु हस् सर हस् सो सर्वप्रथम त म आजको हाम्रो स्पिकर डाक्टर कृष्ण कुमार तामाङ सर र कमेन्टेटर विष्णु प्रसाद पाण्डे सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु व्यस्तताको बावजुद पनि हामीसँग आएर यति धेरै ज्ञान दिनुभयो विचार राखिदिनु भयो यो विषयमा यहाँको समयको लागि र यो विचारको लागि यो ज्ञानको लागि धेरै धेरै धन्यवाद साथै हाम्रो कार्यक्रमको अन्य सहभागीहरूको लागि पनि म धन्यवाद भन्न चाहन्छु सहभागी भइदिनु भयो आफ्नो कमेन्ट राखिदिनु भयो हैन विचार राखिदिनु भयो यसको लागि पनि धेरै धेरै धन्यवाद कमेन्टेटर सर अनि स्पिकर सर अनि हाम्रो सहभागी सबैजनालाई धन्यवाद भन्न चाहन्छु धन्यवाद बहिनीलाई पनि थ्याङ्क यू भेरी मच धन्यवाद ओके शुभरात्रि फेरि भेटौँ हस्